ओके वन नोटमा नलेखौँ आजलाई लेट्स स्टार्ट राइटिङ ओके सो फर्स्ट अफ अल लास्ट क्लासको अलिकति रिभिजन गरौँ हामीले आजको क्लासलाई इनफ पुग्ने इन्फर्मेसन भनौँ न इन अ वे हाम्रो क्लासको लागि चाहिँ पर्याप्त हुने इन्फर्मेसन चाहिँ हामीले लास्ट क्लासमै लिइसकेका छौँ भेलोसिटीको लागि चाहिँ होइन भेलोसिटी र एसिलेसन कसरी भेलोसिटी चाहिँ कसरी ड्रइङ गरिन्छ कसरी भेराइ गरिन्छ भन्ने हकमा भेलोसिटीको लागि रुल्सहरू एकदम थोरै छन् त्यो कारणले सजिलै छन् है भेलोसिटीको रुल्सले के भन्छ भन्दाखेरि यदि कुनै एउटा पिनमा रोटेट भइरहेको छ भने अहिले हामीले गर्ने हिसाबमा ओमेगा कन्स्ट्यान्ट हुन्छन् इनपुट दिएको साइडमा अथवा सिङ्गल पोइन्ट भएको केसमा अथवा त्यो इन्स्ट्यान्टमा ओमेगा कन्स्ट्यान्ट हुने भएको हुनाले भेलोसिटीको डिरेक्सन पर्पेन्डिकुलर एन्ड यो क्लकवाइज र काउन्टर क्लकवाइजलाई सपोर्ट गर्ने गरी 90 डिग्री हुने गरी गर्छ र म्याग्निट्युड के हुन्छ आर ओमेगा हुन्छ द्याट्स डन होइन अनि अर्को हामीले हेरेको चिज भनेको कुनै पनि जेनरल प्लेन मोसनलाई होइन यो यहाँबाट यहाँ कसरी गएको थियो भनेर हेर्नु पर्यो भने चाहिँ वी क्यान सिम्पली एक्सटेन्ड दिस यो चाहिँ यही सेन्टरबाट बसेर चाहिँ रोटेट गरेको जस्तो हो यो इन्स्ट्यान्टमा यसको रेडियस यति यो इन्स्ट्यान्टमा यसको रेडियस यति अथवा एउटा कुनै पोइन्ट छ जुन पोइन्टबाट चाहिँ यो दुइटैको भेलोसिटीलाई चाहिँ जोइन गराएर पर्पेन्डिकुलर गएका भेलोसिटीलाई चाहिँ जोइन गराएर के गराउन सकिन्छ भन्दाखेरि एउटा इन्स्ट्यान्टेनियस सेन्टर भनेर एज्युम गर्न सकिन्छ त्यो गरेपछि यसको ओमेगा निक्लिन सक्छ र त्यो ओमेगाबाट 1 सेकेन्ड आर क्रस ओमेगा गरेर चाहिँ मैले भ्यालु निकाल्न सक्छु सो भेलोसिटी भनेको जहिले पनि बारको चाहिँ पर्पेन्डिकुलर हुँदो रहेछ भन्दाखेरि त्यति साह्रो मिस्टेक नहोला होइन यो केसमा चाहिँ सधैँ होला यो केसमा चाहिँ अब बारको लोकेसन नै अलिकति चेन्ज हुने भएको हुनाले भेलोसिटीको क्रस गरेको भेलोसिटीलाई ड्र गर्दाखेरि क्रस गरेको पोइन्ट चाहिँ जहिले पनि हाम्रो यो सेन्टर पोइन्ट यो क्यालकुलेसनको लागि हुने भएको हुनाले गर्दाखेरि चाहिँ हामीलाई अब यो भेलोसिटीको डिरेक्सन चेन्ज भएपछि सेन्टर पनि चेन्ज भइरहन्छ यसमा चाहिँ सेन्टर चेन्ज हुँदैन यसमा चाहिँ सेन्टर चेन्ज भइरहन्छ त्यो कारणले मात्र अलिकति प्रब्लमेटिक हो तर एउटा इन्स्ट्यान्टमा एउटा फोटो खिचेको जस्तो एउटा स्न्यापसट लिएर एनालाइसिस गऱ्यो भने भेलोसिटी बारको जहिले पनि पर्पेन्डिकुलर हुँदो रहेछ भन्ने चिज चाहिँ हाम्रो फर्स्ट क्लु हो अलि जेनरलाइज गरेर भन्दाखेरि है त्यो चाहिँ अब फेरि सधैँको लागि एप्लिकेबल रुल चाहिँ होइन अल्फा आइदियो भने फरक पर्न आउँछ तर एउटा बेसिक रुल त्यो हो भने अर्को रुल के छ भन्दाखेरि यदि कुनै चिज स्लाइडिङ भइरहेको छ भने होइन त्यो चाहिँ स्लाइडिङ सर्फेसको डिरेक्सनले चाहिँ के गराउँछ भन्दाखेरि स्लाइडिङ सर्फेसको डिरेक्सनले चाहिँ त्यसको भेलोसिटीको डिरेक्सनलाई देखाउँछ होइन अब यहाँ आज हेर्ने केसमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यो स्लाइडिङ गर्ने सर्फेस चाहिँ रोटेट भइरहेको छ है भनेपछि यो भेलोसिटीको डिरेक्सन पनि के हुन्छ यो जसरी रोटेट हुन्छ स्लाइडिङ गर्ने सर्फेस त्यस्तै गरी नै मेरो भेलोसिटीको डिरेक्सन पनि रोटेट हुनसक्छ होइन एकछिनपछि मेबी रोटेट भएर त्यो यो डिरेक्सनमा आयो भने त्यतिखेर पनि भेलोसिटीको डिरेक्सन के हुन्छ त्यो इन्स्ट्यान्टको लागि चाहिँ स्लाइडिङ गर्न सक्ने थियो यतातिर हो सो त्यो इन्स्ट्यान्टमा इच एन्ड एभ्री इन्स्ट्यान्टमा चाहिँ स्लाइडर जता फर्केको छ भेलोसिटीको डिरेक्सन त्यतै हुन्छ भन्ने सेकेन्ड लजिक हो होइन अब यो स्लाइडर आफै रोटेट भइरहेको छ भने त त्यतिखेर त भेलोसिटी पनि त रोटेट हुने भइहाल्यो तर एउटा इन्स्ट्यान्टमा अघि भनेको जस्तै एउटा स्न्यापसट लिएर एउटा फोटो खिचेको जस्तै चाहिँ एनालाइसिस गर्ने भएको हुनाले त्यो गर्दाखेरि स्लाइडर जता फर्केको छ त्यही डिरेक्सन हो भन्दाखेरि हामीलाई खासै समस्या नहोला ठिक छ र आजमा टाइटलमा चाहिँ भेलोसिटी एन्ड एसिलेसन डायग्राम भए पनि पहिले हामी भेलोसिटी गर्छौँ त्यसपछि हामी एसिलेसन डायग्राम गर्छौँ र एसिलेसन डायग्राम बनाउँदाखेरि हामी पहिले बनाएको भेलोसिटी डायग्रामलाई युज गर्छौँ है पोजिसन डायग्राम बनाउनु पर्यो पोजिसन डायग्राम पछि भेलोसिटी डायग्राम पछि एसिलेसन डायग्राम होइन हामीले गर्ने चिज त यही तिनवटा हो सो बेसिकल्ली हामीले चाहिँ भेलोसिटी डायग्राम बनाएपछि मात्र त्यहाँको इन्फर्मेसन चाहिँ एसिलेसन डायग्राममा लैजाने पोजिसन डायग्राम बनाएपछि त्यसको इन्फर्मेसन भेलोसिटी डायग्राममा लैजाने भएको हुनाले आज गराइएको क्लासको लेक्चर्सहरू चाहिँ हाम्रो पछिको क्लासमा युज हुने भएर यदि कसैले यो क्लास मिस गरेको छ भने यु निड टु गो थ्रु द भिडियोज एन्ड अल है मिस गर्नेहरूले चाहिँ भेलोसिटी डायग्रामको भिडियो पढेपछि मात्र एसिलेसन डायग्रामकोमा आउनु पर्यो होइन भने के पनि बुझिँदैन है त्यही चिजको इन्फर्मेसन चाहिँ एज अ डिस्क्लेमर प्रेजेन्टेसनको सुरुमै भन्दै गर्छु र नेक्स्ट क्लास एसिलेसनको क्लासको सुरुमा पनि म के भन्छु भन्दाखेरि हामी पहिले बनाएको भेलोसिटी डायग्राम एसिलेसन गर्दैछौँ सो यदि त्यसमा कसैलाई प्रब्लम छ भने यु क्यान गो टु द्याट फर्स्ट भनेर भन्नेवाला छु होइन सो लेट्स इनिसिएट
हामीले अहिले गर्न खोजेको क्विक रिटर्न मेकानिजमलाई एनालाइसिस गर्न खोज्दैछौँ। किन भन्दाखेरि हामीले इन्भर्जनको केसमा अथवा केस 1मा काइनेमेटिक्स पढ्दाखेरि अब यसको डिग्री अफ फ्रिडम कति हुन्छ भन्ने नि हामीलाई पत्ता लगाउन आउँछ हैन। अब यसलाई 4 बार मेकानिजमको इक्विभ्यालेन्टमा कन्भर्ट गरेर चाहिँ यसको बिहेभियर कस्तो छ भन्यो भने पनि टुक्रा टुक्रा पार्नुपर्ने हुन्छ। बट स्टिल वी क्यान आइडेन्टिफाई हामीले केही न केही लजिक चाहिँ त्यहाँ दिन सक्छौँ। र त्यतिखेर के भन्ने थियो भन्दाखेरि दिस इज नट कम्प्लिट इन्फर्मेसन एबाउट द मेकानिजम। मेकानिजमको कम्प्लिट इन्फर्मेसन यो होइन। कम्प्लिट इन्फर्मेसन ग्यादर गर्ने भनेको चाहिँ इच एन्ड एभ्री इन्स्ट्यान्टमा भेलोसिटी र एसिलेसन पत्ता लगाएर हो। त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि त्यसको लागि हामीले भेलोसिटी एसिलेसन डायग्राम बनाउँछौँ भनेर अहिले हामी त्यो पढिरहेका छौँ होइन। अब यसपछिको क्लासेसहरूमा चाहिँ मेबी के हुनसक्छ भन्दाखेरि यो त ओमेगा रोटेट भइरहेको छ होइन। कम्प्लिट एनिमेसन हाम्रो कोर्सले चाहिँ त्यसलाई अफर गर्दैन। तर पनि तिमीहरूलाई के थाहा हुनसक्छ भन्दाखेरि 45 डिग्री पुर्याउँदाखेरि सबैको चिज पत्ता लगायो, 46मा पत्ता लगायो, 47मा पत्ता लगायो, 48मा पत्ता लगायो गर्दै 360सम्मै पुगेर फेरि 45 डिग्रीमा आइपुग्यो भने त्यो भनेको इच एन्ड एभ्री स्न्यापसटलाई मैले यदि एउटा पछि अर्को सर्टेन फ्रेम रेटमा आउने बनायो भने इट सोज मी अ कम्प्लिट एनिमेसन होइन। यो कसरी मुभ भयो भन्ने चिजको डिटेल्ड एनिमेसनै त्यसले गराउँछ। सो त्यो पनि एउटा चाहिँ भनौँ न फर्दर एनालाइसिस कम्प्लिट इन्फर्मेसन ग्यादरिङको लागि चाहिँ त्यो एउटा एस्पेक्ट हुनसक्छ। अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै पनि एङ्गल दिएको छ भने त्यसमा भएको ड्रइङ गराउँछौँ है। र यसको क्वेसन एन्सरको हिसाबले पछि तिमीहरूको जस्तो यसलाई चाहिँ एज अ एसेसमेन्टमा लिनु पऱ्यो भने सजिलो हुन्छ। क्वेसन यही आउँछ तर एङ्गलको भ्यालु 105 हुनसक्छ है। त्यो गर्दाखेरि के गर्नु पऱ्यो भने यु निड टु रिड्र दि पोजिसन डायग्राम अथवा यो एङ्गललाई मैले मेटाइदिएर 105 दिएको छु भने क्वेसन रङ भन्न मिल्दैन है। क्वेसन रङ होइन। क्वेसन के भन्दाखेरि यो 45को इन्स्ट्यान्टमा भएको इमेज दिएको छ। बेस्ड अन दिस यहाँ भएको इन्फर्मेसनबाट यु निड टु फिगर आउट वाट इज द पोजिसन अन 105 डिग्री र त्यतिखेरको भेलोसिटी कति र एसिलेसन कति भनेर निकाल्नु पर्ने हुन्छ है। यो चाहिँ अलिकति चाहिँ भनौँ न क्वेसन चेन्ज गरिदिनेले पनि राम्ररी चेन्ज नगरिदिँदाखेरि पास्ट क्वेसन्सहरूमा यो प्रब्लम आएर विद्यार्थी कन्फ्युज हुने गरेको पाइएको छ। त्यसलाई नै मैले चाहिँ सर्ट आउट गरिदिएको मात्र हो। भ्यालु दिएको छ भने दिएको भ्यालुलाई प्रायोरिटीमा राख्ने, त्यो डायग्राम कस्तो देखिएको छलाई चाहिँ प्रायोरिटीमा नराख्ने है त। सो अब यो क्वेसनले के भन्छ मैले यत्रो चिज कराएको चाहिँ तिमीहरूले सार्न भ्याउँछौ कि भनेर हो। सार्न सायद भइसक्यो होला। इफ अ क्र्याङ्क रोटेट्स काउन्टर क्लकवाइज ओके यहाँ मेरो वान नोट ओपन छ। यसले मलाई प्रब्लम दिइरहेको छ। ओके सो क्र्याङ्क रिटर्न मेकानिजम छ। ओमेगाको स्पिड दिएको छ जस्तो यो 120 आरपिएम। भेलोसिटी पत्ता लगाउनु भनेको छ क्र्याङ्कको 150 mm दिएको छ। एबीको डिस्टेन्स 150 mm, ओसीको डिस्टेन्स 700, सिडीको 200 होइन। भनेपछि पहिलो केसमा हामीले के गर्नु पर्यो भने वी निड टु लर्न हाउ टु ड्र दिस। यो पोजिसन डायग्रामै बनाउन सिक्नु पर्यो होइन। सो लेट्स स्टार्ट आवर क्लास फ्रम पोजिसन डायग्राम। यति अब कर्सरै हराउँछ मेरो आज एकदम प्रब्लम चाहिँ यो दुईवटा घरि ट्याब्लेटको एक्सेस लिन्छ घरि के को एक्सेस लिन्छ। एन्ड लेट्स डिस्कार्ड। ओके पहिले सुरुमा पोजिसन डायग्राम बनाउनलाई के गरौँ भन्दाखेरि यो पोजिसनलाई चाहिँ छेउमा राखिदिउँ होइन ताकि मलाई ड्रइङ गर्नलाई सजिलो होस्। यसलाई स्केलमा चेन्ज गर्नुपर्ने पनि हुनसक्छ। ओके एन्ड लेट्स रिड्युस इट्स साइज। Okay, so this is my question है। अझै बेटर गराउन छ भने we can so this is my position diagram। अब पहिलो काम के गर्नु पर्यो भन्दाखेरि इट निड्स टु गो माथि। अब स्केल एउटा त एज्युम गर्नु पर्यो। मैले लाइन भनेर 400 बनायो भने यहाँ त 400 त कहाँदेखि कहाँसम्म पुग्छ होइन। अहिलेलाई यो फेरि 1:2 रेसियोमा चाहिँ पेपर स्केल पनि गरेको हुनाले अहिलेलाई म चाहिँ के गर्छु भन्दाखेरि आई विल सिम्पली राइट इन सेन्टिमिटर होइन। 400 mm भनेको 40 सेन्टिमिटर हो। यहाँ 40सम्म चाहिँ बनाउन पाइन्छ होला। सो पहिलो काम मैले के गर्नु पर्यो आई निड टु फिक्स अ लाइन।
त्यो पोइन्टबाट म भर्टिकल्ली माथि जानुपर्ने छ कतिले भन्दाखेरि 400 ले। सो यो जान सक्छ कि सक्दैन, अट्छ कि अट्दैन भन्ने चिज हेरौँ। पहिले 40 ले गरौँ। x एक्सिसतिर 0, y एक्सिसतिर 40। सो त्यसपछि 30 आउनुपर्ने हुन्छ हैन। यो पोइन्ट भनेको चाहिँ मेरो पोइन्ट कुन भन्दाखेरि द्याट्स माई पोइन्ट ए। त्यसपछि मैले मेरो पेन्सिल चेन्ज गरेँ र आई निड टु पिक अप दिस पोइन्ट। यो पोइन्टबाट मासतिर कति जानु पर्यो भन्दाखेरि @0,300 है। सो म 3 ओके आई मेड अ मिस्टेक। @0,30 म चाहिँ 30 माथि जानुपर्ने हो। सो द्याट्स माई पोइन्ट डी को वाला लाइन हैन। सो कन्स्ट्रक्सन लाइन गराइदिन्छु, होरिजेन्टल गराइदिन्छु, कहाँबाट भन्दाखेरि यहाँबाट पास हुने गरी। सो यो भनेको चाहिँ पाथ अफ डी भयो है। अब त्यसपछि मलाई दिएको इन्फर्मेसन भनेको एबी को मलाई लेन्थ दिएको छ क्वेसनले हैन। एबी भनेको 150 हुन्छ, यानी कि मैले 15 राख्न सक्छु यहाँ। सो लेट्स राइट लाइन यहाँबाट हैन जानु पर्यो यतातिर, कति डिग्रीमा र कति रेडियसमा मलाई त्यो दिएको छ नि त हैन। सो r थीटा गर्छु म। रेडियस छ मेरो 15, 150 भनिसकेपछि एट एन एंगल अफ 90 + 45 यानी कि 135। सो द्याट्स माई पोइन्ट बी। बी भन्ने पोइन्ट मेरो पत्ता लाग्यो। अब ओबाट सीमा पास हुने गरी, बीबाट पास हुने गरी मैले सीसम्म मेरो लाइन जानुपर्छ हैन। सो लेट मी ड्र अ सिम्पल लाइन फ्रम पोइन्ट ए टु पोइन्ट बी। एदेखि बीसम्मको पोइन्टमा म गएँ। त्यति मात्र नभएर मैले त आई निड टु एक्सटेन्ड दिस पोइन्ट हैन, अथवा मैले यसलाई पनि 2b मा बनाउन सक्छु है। लेट मी सिम्पली चेन्ज इट टु 2b। अब यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि लेन्थ नि, तिमीहरूलाई त यो गर्नमा समस्या छैन हैन। सो लेट मी राइट टोटल लेन्थ बनाउने। स्पेसिफाई लेन्थ अफ टोटल लेन्थ कति चाहियो मलाई टोटल लेन्थ भन्दाखेरि ओसी सुड बी 700। सो 70 चाहियो मलाई। द्याट्स माई सल्युसन 70। अब्जेक्ट सेलेक्ट गर भन्यो, मैले यसलाई सेलेक्ट गरिदिएँ। सो यो चाहिँ कहाँ पुग्यो भन्दाखेरि बढेर 70 सम्म पुग्यो हैन। सो द्याट्स माई पोइन्ट सी है। यतिसम्म क्लियरै छ होला। अब सीबाट मैले के गर्नु पर्यो, आई निड टु मेक सिडी 200। सिडी 200 कसरी बनाउने भन्दाखेरि अहिलेलाई आर्क बनाइदिउँ। आर्कको स्टार्ट पोइन्ट मलाई थाहा छैन, मलाई सेन्टर पोइन्ट थाहा छ। सेन्टर पोइन्ट यहाँनिर छ। सो सेन्टर पोइन्टमा म गएँ। हेलो, म क्लासमा छु। क्लासमा हो बरु, के थियो र? आज दुईटा चाहिँ गरिन्न भन्ने चिज कन्फर्म भयो है। सो लेट्स कन्टिन्यू दिस क्लास। तिमीहरूले नि बनाइरहेछौ होला है। तिमीहरूले बनाउनलाई नै टाइम लाग्ने भएको हुनाले म पनि क्याडमा सँगसँगै बनाउँदैछु। सो सिडी बनाउनलाई सजिलो उपाय के हुन्छ भन्दाखेरि सेन्टर पोइन्ट अफ द आर्क भनेको छ। सो लेट्स डिफाइन सेन्टर पोइन्ट। यो तलपट्टिको पोइन्ट सेन्टर पोइन्ट भयो। त्यसपछि स्टार्ट पोइन्ट त मलाई त काट्नुपर्ने हो। सो लेट्स स्टार्ट फ्रम हियर, यहाँनिरबाट काट्ने भने। अनि इन पोइन्ट भनेको छ, अब स्टार्ट पोइन्ट दिने बेलामा आई मेड अ मिस्टेक हैन। यहाँ त के राख्नु पर्थ्यो भन्दाखेरि रेडियस दिनु पर्थ्यो नि। सो लेट मी रिपिट दिस। आर्क बनाउने, आर्कको सेन्टर चाहिँ कहाँ हुने भन्दाखेरि पहिले सेन्टर भन्ने कमान्डमा गएँ। सो आर्कको सेन्टर चाहिँ यो पोइन्ट हैन। त्यसपछि आर्कको स्टार्ट पोइन्ट दियो भने नि @ गरेर मैले रेडियस राख्न सक्छु। मेरो रेडियस कति छ? 20 छ हैन। सो @ 20 रेडियस।
अनि एंगल चाहिँ के गर्छु भन्दाखेरि यो पोइन्ट भन्दा 15 डिग्री तलदेखिबाट सुरु गरिदिन्छु नि त हैन सो एट एन एंगल अफ -15 डिग्री भन्यो भने तलपट्टिबाट सुरु हुने भयो एन्टर र इन्ड पोइन्ट चाहिँ के गर्दै माथि यहाँसम्म लिएर गइदिए सो तिमीहरूले चाहिँ के गर्छौ यही चीजलाई भन्दाखेरि कम्पासले काट्छौ हैन सी पोइन्टमा बसेर डी पोइन्टलाई कम्पासले काट्छौ र काटेको पोइन्टलाई चाहिँ के गर्छौ 1 सेकेन्ड 2B पेन्सिल युज गरेर एल स्पेस गरेर यहाँदेखि यहाँसम्म चाहिँ जोड्छौ र यही चीज नै यसलाई पनि के गर्न सक्यो नाउ वी क्यान मेक कन्भर्ट दिस इन्टु 2B है सो यतिसम्म तिमीहरू गराऊ त्यसपछि हामी भेलोसिटी डायग्रामको लागि यो डायग्रामलाई यता मुभ गराएर यहाँ सुरु गर्छौं है सर सी पोइन्टको लागि फेरि एकचोटि भनिदिनु न OB भन्ने पोइन्ट बनाएर OB लाई चाहिँ लेन्थ बढाएर C मा पुगेको हो है C को डिस्टेन्स चाहिँ तिम्रो कति दिएको छ भन्दाखेरि इट्स बीन सोन यहाँनिर दिएको छ C सम्मको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ क्वेसनमा दिएको छ है OC चाहिँ 700 हुनुपर्छ सो पहिले सुरुमा B पत्ता लगाउने है ठीक छ बनेको हो अगाडि बढौं कि एकछिन टाइम दिउँ सर एकछिन टाइम दिन्छु ल हुन्छ मैले हामीले चाहिँ अटोक्याड बनाउने कि कपीमा बनाउने पेन्सिल युज गरेर कपीमा पेन्सिलले टी स्केल युज गरेर अहिले बुझ्नको लागि त जताबाट बनाउने भयो हैन एक्जाममा त कपीमा गर्नुपर्ने जस्तो छ अहिले सम्म त्यही नेक्स्ट क्लास पछि थाहा हुन्छ है ल तिमीहरू एकछिन यो बनाउँदै गर म हजुर के पछि थाहा हुन्छ भन्नु 2-4 दिन पछि है कान त कति बाठो छ टाठो छ भने ओके पहिले यो ड्राइङ पोजिसन डायग्राम बनाइसक्यो अनि हामी यसको भेलोसिटी डायग्राम बनाउँछौं है त सर यो आर कसरी के भन्नु भयो यो त्यही त सी देखि डी कसरी जाने सर आर्क लिने 200 mm को आर्क लिने सीमा बसेर अनि त्यो माथिको लाइन छ नि ग्रीन लाइन हो त्यसमा टच गरेको लाइनसँग जोड्दिने के ए 200 mm ठिकै रहेछ हेलो यो लामो वाला लाइन एंगुलर लाइन चाहिँ कसरी निकाल्ने अरे सर त्यो 45 वाला मैले बनाए हैन 45 एंगल त्यो बनाएपछि जोड्ने के कुनलाई जोड्ने त्यो तलको पोइन्ट ओ पोइन्ट देखि अनि त्यो के भन्छ अरे बी पोइन्ट सम्म 45 को बी पोइन्ट सम्म जोड्ने अनि त्यो एक्सटेन्ड गरेर 700 mm सँग बनाउने के ओसी भनेको चाहिँ 700 mm हुन्छ कि त्यो ठ्याक्क बी पोइन्ट को एन्ड छ नि हो त्यसलाई टच गर्ने गरेर जोइन गर्ने अ एबी 150 हो एबी चाहिँ 45 को एंगल 150 को बनाउने अनि त्यसपछि त्यसलाई टच गर्ने गरेर 700 को ओसी बनाउने के त्योबाट पास हुने गरेर यो आर्क चाहिँ 200 को काटेको हो रेडियस हो आर्क चाहिँ सी पोइन्टमा बसेर 200 को काट्ने अनि त्यो ग्रीन लाइनमा टच गरेको पोइन्टलाई जोड्ने अनि यो ओए चाहिँ कहाँबाट आयो अनि सर ओए चाहिँ तिमीले पहिला एबी बनाउँछौ हैन त्यो लाइन छ नि ओए वाला लाइनमा बसेर 45 डिग्री एंगल बनाएर एबी 150 mm को बनाउँछौ अनि त्यसको त्यो एन्ड पोइन्ट बी पोइन्ट छ नि हो त्यो बी पोइन्ट र ओ पोइन्ट जोड्दिने के यतिकै ए ओबी जोड्यो अनि ओबी जोडेपछि ओसी चाहिँ 700 mm हुन्छ के त्यो चाहिँ अनि स्केलले नापेर अनि एक्सटेन्ड गर न सी सम्म हामीलाई ओए को भ्यालु दिन्छ कि हामीले आफै गर्ने ओए को चाहिँ ओए को भ्यालु दिएछ त 400 mm दिएछ त त्यो त पहिला क्वेशनबाट फिगर बनाएको होला नि त नि कि फिगर पनि दिएको क्वेशनबाट फिगर बनाएको होला सायद अनि क्वेशनमा दिएछ त दिएको छैन फिगरै बना होला सायद ओए छैन ओए त्यही फिगरकै हेर्नु भयो होला सरले क्वेशनमै फिगर हेर भनेर दिइराछ त फिगर दिएको त हुन्छ नि क्वेशन हेर न एकचोटी स्क्रिन हेरेर त बुझ्दिन आफै क्वेशन ए हेर हो ल ल क्लास क्वेशन अघि भित्र कन्फ्युज भइहाल्छ नि यार यता हेर्दा
भयो सर, अब अगाडि बढौँ होला। सर मेरो त्यो सिडी लाइन र के भन्छ डीबाट पास भएको होरिजेन्टल लाइन त लास्टै नजिक नजिकै जस्तो आयो। कसरी लोकेट गर्ने फेरि एकजनाले भन्दै हेलो अनिसा, बी पोइन्ट कसरी लोकेट गर्ने फेरि एकचोटि भनिदेऊ न। बी पोइन्ट एबाट ए र अनि त्यो ओए वाला लाइन एक्सटेन्ड गरेर जुन लाइन जान्छ नि माथिसम्म, ए र ओए वाला, त्यो ओए वाला लाइन एक्सटेन्ड गरेर गएको लाइनमा 45 को एंगल बनाएर 150 लाइन तान के ओए। हेलो आज तिम्रो क्लास अलिअलि डिस्टर्बै होला जस्तो यहाँ एचओडी को डिमान्ड बढिरहेको छ मार्केटमा। खैर बनाइ भ्यायो के प्रब्लम आयो? म बाहिर सर एकचोटि बी पोइन्ट कसरी लोकेट गरेको एकचोटि भनिदिनु सर। सिडी लाइन र डीमा तानेको होरिजेन्टल लाइन लास्टै एउटै लाइन जस्तो देखियो के सर? मैले बुझिनँ। सीबाट डीमा गएको लाइन र डी पोइन्टमा होरिजेन्टल तानेको लाइन छ नि लगभग उस्तै लाइन जस्तो देखियो के? मेरो पनि खासै धेरै डिफ्रेन्स चाहिँ आएको रहन्छ हैन, त्यो नजिकै नजिकै आउँछ होला। त्यसमा त के गर्न सकिन्छ र, ग्राफिकल एप्रोचको समस्या भनेकै त्यही हो है। हजुर बी पोइन्ट कसरी लोकेट गरेको भन्दिनु न सर। नजिकै नै आउँछ कि तर हराइजेन्टल चाहिँ हुँदैन, अलिकति भए पनि उ आउँछ। थोरै कति छ भने 1.5 mm को डिफरेन्स छ हराइजेन्टलमा। ओके थ्यांक यू। कसलाई कुनै पोइन्टमा प्रब्लम भएको छ फेरि एकचोटि भन्नु। बी पोइन्टमा एकचोटि भनिदिनु न सर कसरी बी पोइन्ट लोकेट गरेको। हजुर डी की बी? बी ब्राभो की डेल्टा? बी ब्राभो। ओके ब्राभो त सजिलो छ त। ए पोइन्ट पत्ता लाग्यो, त्यसमा के प्रब्लम छ? हजुर ए पोइन्टबाट 45 डिग्रीमा एबी को डिस्टेन्स चाहिँ दिएको छ। हजुर अनि यो भर्टिकलबाट चाहिँ 45 डिग्री भन्छेपछि होरिजेन्टलबाट 135 डिग्री नापे पनि हो, कुरो एउटै हो हैन। अनि त्यहाँनेरि डिस्टेन्स कति भन्दाखेरि एबी को डिस्टेन्स 150 भनेको छ, यानी कि 15 डिस्टेन्समा सट्टक गए। जुन पोइन्ट फेला पर्छ द्याट्स पोइन्ट बी। अनि ओसी चाहिँ कसरी लियो सर हामीले? पखन भन्दैछु अब म सबै नै रिपिट गरिदिन्छु। पहिले सुरुमा ओ पेपरमा जहाँ लगेर चाहिँ पेन्सिलले टच गर्यो त्यो पोइन्ट ओ भयो, प्रब्लम छैन। त्यहाँबाट भर्टिकल्ली 400 माथि आएँ, मैले ए फेला पारेँ हो। त्योभन्दा भर्टिकल्ली माथि चाहिँ डी को लाइन फेला पारेँ, डी फेला पारेको होइन है, डी को लाइन फेला पारेँ, अहिले बनाइदिइहालेँ। त्यतिसम्म क्लियर छ है। सो ए पोइन्ट पत्ता लगाइसकेपछि ए पोइन्टबाट 45 डिग्री विथ भर्टिकलमा बी पोइन्ट फेला पर्यो एट अ डिस्टेन्स अफ 150 mm हैन। एकचोटि त्यो डिस्टेन्स पत्ता लगाइसकेपछि मेरो ए पहिले पत्ता लगाइसकेको छु, ए को थ्रुबाट मैले बी पत्ता लगाएँ भनेपछि मैले के गरेँ, ओ र बी लाई जोइन गरेँ र एक्सटेन्ड गरेँ। किन भन्दाखेरि ओसी त बीबाट कनेक्टेड छ नि, द्याट्स अ कमन पोइन्ट हो नि त हैन। सो ओसी बनाउनलाई ओ चाहिँ बीबाट पास भएर सी सम्म जानु पर्यो र ओदेखि सी सम्मको डिस्टेन्स कति हो? 700 mm हो। तिमीहरूले सिम्पली यहाँनेरि स्केल राख्छौ अनि 2s ले लाइन तानिदिन्छौ, कम्पासमा 700 लिन्छौ, 700 ले यसो आर्क गरेर काट्छौ, जहाँ काटिन्छ द्याट्स पोइन्ट सी। अब मैले बनाउने बेलामा चाहिँ मसँग अटोक्याडमा लेन्थेन भन्ने कमान्ड थियो, मैले ओदेखि बी सम्मलाई जोइन गरेँ अनि टोटल लेन्थ चाहिँ यसको 700 बनाइदिएँ भने उसले मास्तिर थपेर 700 बनाइदियो। द्याट्स सल्भ माई प्रब्लम हैन। सो मैले सी पोइन्ट पत्ता लगाएँ। सी पोइन्ट पत्ता लगाइसकेपछि अब डी पत्ता लगाउनलाई सीदेखि डी सम्मको डिस्टेन्स कति हुन्छ भनेर यहाँ दिएको छ। सीदेखि डी सम्मको डिस्टेन्स इज 200 mm। सो मैले 200 mm को आर्क बनाएर कम्पासले चाहिँ सीमा राखेर आर्कले काट्दिएँ होरिजेन्टल लाइनलाई, जहाँ काट्यो द्याट्स माई पोइन्ट डी हैन। अब यसमा एउटा काम एक्स्ट्रा के गर्न सकिन्छ भन्दाखेरि यहाँबाट होरिजेन्टल लाइन पनि तान्न चाहिँ हैन, मिलेकै त होला नि। ओके सो होरिजेन्टल लाइन पनि तान्दिएँ। त्यसपछि लेट्स ट्राई टु मेक डिम हैन। तिमीहरूलाई यो एकदमै नजिक आयो भनेको हुनाले
सेलेक्ट आर्क भन्दा पनि लेट्स सेलेक्ट दिस लाइन, ब्ल्याक वाला लाइन एन्ड दिस लाइन हैन। एंगल कति हुँदो रहेछ भन्ने तिमीहरूको क्वेशनको एन्सर दिन खोज्दैछु म। द एन्सर इज जम्मा 4 डिग्री है। यसलाई फुल स्क्रिन गरौँ। अब हामी यसमै काम गर्नेवाला छौँ। सो लेट मी जुम अल। जम्मा आर्क चाहिँ जम्मा 4 डिग्रीको हुँदो रहेछ हैन। सो 4 डिग्री भइसकेपछि यहाँ अलिकति नदेखिनु अथवा सँगै आएको जस्तो हुनु त्यो स्वाभाविकै हो हैन। त्यसलाई हामीले नर्मल्ली नै लियौँ है। सो यो उसको प्रब्लमै त्यही हो, इरर एकदम हुन्छ, नहुने होइन है। ग्राफिकल मेथडमा इरर जहिले पनि ड्याम्ती नै आउँछ। अब यहाँ तिमीहरूलाई एउटा रेक्ट्याङ्गुलर बक्स बनाउनु पर्यो, यहाँनिर एउटा रेक्ट्याङ्गुलर ब्लक्स बनाउनु पर्यो, स्लाइडिङ गर्नु पर्यो। यु क्यान डु द्याट है। त्यो तिमीहरूको स्कोपभित्र पर्छ, तिमीहरूले त्यो गर्न सक्छौ। अब मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आई जस्ट निड टु मुभ दिस। सर यसको स्टेप लेख्दिन सर, बुझिएन सर यो र झन् पोजिसन डायग्रामको चाहिँ स्टेप लेखाउनु नपर्ला भनेर मैले पोजिसन डायग्रामको चाहिँ के पनि प्रिपरेसन गरिनँ है। यो चाहिँ हाम्रो जस्तो सेम क्वेसन छ, क्वेसनलाई कपी गरे जस्तै भयो हैन सर सुरुमा यो? हो त्यही भएको हुनाले मैले यसको चाहिँ के पनि मेटेरियल बनाइनँ क्या, क्वेसनै सार्नु त हो भन्ने सोचमा है। ठिक छ, अहिले यो बनेको मात्र प्रब्लम, म भेलोसिटीमा जान पाउँछु नि हैन। तिमीहरूलाई दिने मेटेरियलमा म स्टेप पनि लेखिदिउँला है। अहिले चाहिँ लास्टमा त पोइन्ट डी र बीमा त्यो बक्स पनि बनाउनु पर्छ हामीले। तिमीहरूले बनाउने ड्रइङमा चाहिँ पर्छ। अब यहाँ मलाई नि बनाऊ भन्छौ भने आई विल मेक इट हैन। त्यो हामीलाई सोधे रेक्ट्याङ गऱ्यो भने यहाँ सजिलै बन्छ, त्यस्तो गाह्रो हुँदैन हैन। ट्याकलाई यहाँदेखि यहाँसम्म चाहिँ बक्स भन्यो। अब त्यसपछि यहाँ सेडिङ गर्ने, बाहिरपट्टिको ह्याचिङ गर्ने, ती चिज भनेका खासै त्यस्ता प्रब्लम हुँदैनन् हैन। अनि यो फिक्स त्यो जस्तो लाइन ताने त्यो नि पर्छ सर हामीले बनाउन? कुन चाहिँ? यो डी को मास्तिरबाट दुईटा त्यो त्यो पर्छ स्लाइडिङ भनेर देखाउनु पर्यो नि। पोजिसन त डिटो सार्ने है। सेम क्वेसन सार्ने भने पोजिसन डायग्राम सेम क्वेसन सार्ने हो। अझ अलिकति एक्जाजरेट गरेर भनिदिन्छु, पोजिसन डायग्राम अनुसार कहिलेकाहीँ एङ्गल डिफ्रेन्ट हुनसक्छ। क्वेसनमा यो 45 भनेर लेखेर 150 भनेको बेसमा चाहिँ चेन्ज गर्नु पर्यो होइन। भएन भने फिचरहरू चाहिँ चेन्ज गर्ने। अझ एक्जाजरेट गरेर भन्नु पर्दाखेरि क्वेसनमा बाई मिस्टेक झिँगा मरेको रहेछ भने झिँगा खोज्न थाल्ने, जस्तो छ त्यस्तै बनाउनु। क्वेसनले भने आधारले त्यहाँ भएको फिगर हेर्दै अनि कपी गर्ने दुईटा कुरालाई अनि फाइनल फिगर बनाउने। सर यदि त्यो 45 को ठाउँमा 105 दिएको भए हामीले एंगल बनाउँदा चाहिँ 105 को एंगल बनाउँथ्यौँ हैन। त्यो क्वेसन फिगर जस्तो दियो त्यस्तै हुन्थेन है? हुन्थेन है। तिम्रो क्वेसनलाई नै लेट मी सल्भ इट हियर ए त हो नि हैन। अब के हुन्थ्यो भन्दाखेरि लाइन कमान्डमा जान्थ्यौँ हामी अनि यो पोइन्टबाट लाइन बनाउने भनेर। ओके लेट मी टर्न अन दी ओ स्न्याप। यो पोइन्टबाट लाइन बनाउने कति भन्यो तिमीले एंगल? 105 ओके एट द रेट अफ यसको रेडियस कति छ एबी को? 15 हैन? 150 15 सो 100 मेरो लागि चाहिँ स्केल रेसियो युज गरेको छु 15 एट एन एंगल अफ 105 प्लस 90 यानी कि 195 भर्टिकलबाट होला नि त 105 नापेको हैन? हजुर ठीक छ। सो यो गर्दाखेरि मेरो जे आउँछ द्याट्स माई पोइन्ट पी है। अब मैले के गर्छु, मैले लाइन भनेर अहिलेलाई मैले पेन्सिल चेन्ज गरिरहेन है। यो दुईटालाई जोइन गरिदिन्छु अनि यो दुईटालाई जोइन गरेपछि लेन्थेन कमान्ड गर्छु, GTHEN। लेन्थेन कमान्डले के गरेँ, टोटल लेन्थेन गरेँ 70 बनाउनु पर्छ भनेर। कुन अब्जेक्टलाई भन्दा यो अब्जेक्टलाई 70 बनाउनु पर्छ भने। सो द्याट्स पोइन्ट सी हैन। अनि कन्स्ट्रक्सन लाइन होरिजेन्टल यहाँबाट नि पास गराइदिएको छु अहिले 2B ले नै के फरक पर्ने। एकछिन डिलिटै गरिदिउँला म। त्यसपछि मैले आर्क लिएँ, आर्कको सेन्टर यहाँनिर लिएँ अनि आर्कको स्टार्ट पोइन्ट भन्दाखेरि एट द रेट त्यो पोइन्टबाट रेडियस कति छ सायद 20 छ हैन? 200 mm छ। 20 एट एन एंगल अफ -15 गरेर 15 डिग्री तलपट्टिबाट चाहिँ मैले आर्क बनाउन सुरु गर्छु भने र त्यो आर्क माथि चाहिँ यहाँसम्म गयो। द्याट्स पोइन्ट डी। सो लाइनले जब मैले यो दुईटालाई कनेक्ट गर्छु द्याट्स माई पोइन्ट डी हैन। सो यो भनेको के हो, दिस इज द सल्युसन व्हेन द एंगल इज 105। ठीक छ। लेट्स मुभ दिस आउट। यसलाई यहाँतिर पुर्याइदिउँ हैन। अहिले हामी यसमा सल्भ गर्न खोज्दैछौँ। सो स्टेप वाइज भनेर रिपिट पनि गरेँ, लेखेर पनि म तिमीहरूलाई पछि दिउँला है। अहिले के छ, यो पोजिसन डायग्रामबाट हामी अगाडि बढ्न सक्छौँ?
यस सर सकिन्छ ओके सो पोजिसन डायग्राम बनिसकेपछि पोजिसन डायग्राम हाम्रो यसरी छेउमा हुन्छ है। अब भेलोसिटी प्लट गर्ने भनिसकेपछि पहिले सुरुमा क्वेसनबाट दिएको कति भन्दाखेरि 1200 आरपिएम भनेको चिजलाई केमा कन्भर्ट 2πn/60 गरेर हामीले केमा कन्भर्ट गर्नु पर्यो, वी निड टु कन्भर्ट इट इन्टु रेडियन पर सेकेन्ड है। एबी यो जुन इनपुट हाम्रो यहाँनिर रहेछ ओमेगा र यसको चाहिँ के दिएको छ भ्यालु चाहिँ दिएको छ ओमेगाको, त्योबाट हामीले भेलोसिटी निकाल्यौँ। भेलोसिटी निकाल्नलाई ओमेगालाई चाहिँ प्रपर डाइमेन्सनमा लिएर आएको मात्र हो है। सो अर्को चिज चाहिँ हामीलाई दिएको डिस्टेन्स, अब यो चाहिँ डिस्टेन्स चाहिँ मेजर गर्दाखेरि चाहिँ मिटर पर सेकेन्डमा निकाल्नु पर्ने भएको हुनाले वी जस्ट कन्भर्ट इट इन्टु मिटर। यसको खासै ठुलो भूमिका चाहिँ रहँदैन है। डायग्राम बनाउँदाखेरि हामीले स्केल रेसियो युज गर्नुपर्ने हुन्छ। जस्तो अहिले मैले के गरिरहेको छु, आइएम युजिङ एमएमलाई सेन्टिमिटरमा युज गरिरहेको छु नि होइन। सो यो इच एन्ड एभ्री डिस्टेन्स भनेको मिटरमा भन्नु पऱ्यो भने त आई निड टु डिभाइड इट बाई 100 होइन। सो 0.3 मिटर हो यो चाहिँ 0.7 मिटर हो। सो त्यो हुनाले स्केल रेसियो युज हुन आउँछ। अहिलेलाई चाहिँ हिसाब गर्ने बेलामा चाहिँ मिटर पर सेकेन्डमै निक्लियोस्, एमएम पर सेकेन्डमा निकालेर फेरि पछि कन्भर्ट गरिरहनु भन्दा मिटर पर सेकेन्डमा निक्लियोस् भनेर आरको भ्यालु चाहिँ मिटरमा राखिदिएको मात्र हो होइन। सो VBA भनेको ओमेगा इन्टु एबी। सो यो बी पोइन्टमा हुने भेलोसिटीको डिरेक्सन के हुन्छ, पर्पेन्डिकुलर टु एबी हुन्छ त हामीलाई थाहा थियो, लास्ट क्लासमा हेरिसक्यौँ होइन। यसको म्याग्निट्युड कति हुन्छ भन्यो भने म्याग्निट्युड त ओमेगा इन्टु आर गर्ने भनेको थियो नि, त्यही गर्दैछु म। ओमेगा यहाँबाट निकालेँ 12.57 टाइम्स आर्क एबी गरेँ। सो 12.5 सेकेन्ड मल्टिप्लाइड विथ 0.15 इज इक्वल्स टु 1.9 इक्वल्स टु मल्टिप्लाई चाहिँ गायब भएछ, ठिकै छ, मिटर पर सेकेन्ड पर्पेन्डिकुलर टु एबी। सो अब ओ भन्ने पोइन्ट कुनैमा बसेर मैले सिम्पली के गर्न सक्छु भन्दाखेरि ओ भन्नु अथवा ए भन्नु एउटै फिक्स हो नि त होइन। अथवा डी भन्दा मुनिको चाहिँ यहाँनिरको यो स्लाइड गर्ने रिजनलाई चाहिँ मैले एफ भन्यो भने यो पोइन्टमा के पनि आउँछ, एफ पनि यहाँनिर आउँछ। सो फिक्स पोइन्ट एब्सोल्युट 0 भएको पोइन्टबाट मैले के गराएँ, आई सिम्पली जम्प इन्टु आउँछ यस्तो हेतरी यो दुईटा प्लाटफर्म। हजुरको सिडी चाहिँ 0.2 कसरी आयो सर? दिएको केस दिएको क्वेसनले दिएको 200 mm भनेर दिएको छ है, क्वेसनले नै दिएको चिज हो। सो गिभन नै हो है त्यो भएन भने त हामीले यो पोजिसन डायग्रामै बनाउन सक्दैनौँ त, ठिक छ। सो ओएएफबाट चाहिँ के गरेँ भन्दाखेरि 1.9 लाई रिप्रेजेन्ट गर्ने गरी एउटा कुनै स्केल युज गरेर आई सिम्पली ड्रु दि भेक्टर भिएबी होइन। एदेखि बीसम्म आउने दिस इज भिएबी भनेर भयो, भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए, ठिक छ। सर यो सुट चाहिँ जुन डिरेक्सनमा राख्नु नि पायो? पाएन जुन डिरेक्सनमा राख्नु नि पाएन। यहाँ हेर के भनेको छ, क्लकवाइज भनेको छ नि होइन। सो एबी को पर्पेन्डिकुलर क्लकवाइज यतातिर आउनु पर्ने रहेछ नि त, यही चिजलाई नै लगेर यहाँनिर बनाइदिएको है सर्टेन रेसियोमा राखेर। क्लियर छौ? एकछिनपछि म अहिलेलाई फेरि भन्छु, एकछिनपछि तिमीहरूले मलाई भन्नुपर्ने हुन्छ जब म चाहिँ उता अटोक्याडमा ड्रइङ गर्न थाल्दैछु है त। सो यहाँसम्म त केही प्रब्लम छैन होला। ए को म्युट गर न। सो यहाँसम्म त केही प्रब्लम छैन होला होइन। अब यसलाई प्लट गर्नु पर्यो। मलाई म्याग्निट्युड थाहा छ, मलाई डिरेक्सन पनि थाहा छ। अब प्लट गर्न के समस्या भयो त, पेन्सिलले लगेर यसो अन्दाज गरेर यतिमा चाहिँ ड्रइङ अट्छ भन्ने कुनै पोइन्ट पत्ता लगाउनु पर्यो। के भन्दाखेरि म त अटोक्याडमा गइरहेको छु, मैले ट्रान्सफर गर्न मिल्छ, तिमीहरूले बनाइसकेपछि सार्न त मिल्दैन। अनि त्यो पोइन्टबाट सर्टेन स्केल रेसियो युज गरेर के गर्ने भन्दाखेरि भेलोसिटीलाई प्लट गरिदिने। 1.2 मिटर पर सेकेन्ड भनेको कति एमएम राख्छौ तिमीहरूले एउटा स्केल रेसियो फिक्स गर्नु पर्यो। त्यो होल ड्रइङको लागि एउटै फिक्स हुन्छ है। सो के भन्न सक्छौ भन्दाखेरि जस्तो मैले यहाँ युज गरेको चाहिँ इट्स 19 mm युज गरेको छु भने ड्रइङको तल के लेख्न सकिन्छ, 1 मिटर पर सेकेन्ड इज इक्विभ्यालेन्ट टु 10 mm भन्यो भने तिमीहरूले 19 mm ले चाहिँ के रिप्रेजेन्ट गरिरहेछ, 1.9 mm रिप्रेजेन्ट गरिरहेछ। पोजिसन डिरेक्सन यतातिर आयो पर्पेन्डिकुलर टु एबी। मैले त पोजिसन डायग्राम बनाइसकेको हुन्छ नि होइन। सो पोजिसन डायग्रामबाट चाहिँ
ड्राफ्टरको चाहिँ टी स्केलले चाहिँ त्यो पर्पेन्डिकुलर ट्रान्सफर गर्नु त हो। प्यारलल लाइन पर्पेन्डिकुलर लाइन ट्रान्सफर गरेर 19 mm को मैले यहाँनिर बनाएँ। क्लियर छ यतिसम्म? अब अहिले सरसर्ती यो ड्रइङ हेरेर अटोक्याडमा हाम फाल्ने कि प्यारलली अटोक्याडमा पनि बनाउन थालौँ, तिमीहरूको विस। डिरेक्सनको कुरा गर्नु भएको थियो नि भर्खर, त्यो क्लकवाइज भन्ने गर्नु यहाँनिर त के भन्छ यो स्केल र पेन्सिलहरूले मात्रै त यहाँनिर बिजोग भइसक्यो मेरो त। एक्ज्याक्टली त्यो हुन्छ नै है त्यो हुन्छ नै। त्यो भएको हुनाले हामी यसमा इरर फ्याक्टर मेरो चाहिँ केही पनि बनेन। किन के भएर कहाँ समस्या पर्यो? अनि एउटा चाहिँ अलिकति फोन काउन्टरमा चाहिँ मिलिरह नभए त बिजोग हुने कुरा। ओके सर हजुर छ नि, यदि हामीलाई एन्टी क्लकवाइज आरपिएम दिएको भए हैन त्यसको डाइरेक्सन ठ्याक्क अपोजिट हुन्थ्यो। एक्ज्याक्टली मास्तिरपट्टि जान्थ्यो, 90 डिग्रीमै जान्थ्यो, तर एरो हेड चाहिँ मास्तिरपट्टि बन्थ्यो। अथवा मैले यही ड्राइङमा अटाउनु छ भने यहाँ ओ ए भनिदिन्थेँ अनि यहाँनिर चाहिँ के गर्थेँ, यहाँनिर चाहिँ एरो हेड राखेर दिस वुड बी पोइन्ट। यहाँनिर क्लकवाइज भने हैन एबीको रोटेसन, अनि त्यो हुँदाखेरि यो भेलोसिटी त माथिपट्टि हुनुपर्ने हैन र? हजुर तलपट्टि छ त। काउन्टर क्लकवाइज भनेको क्वेशनमा त काउन्टर क्लकवाइज भने नि त क्वेशनमा त काउन्टर क्लकवाइज भन्दा त क्वेशनमा काउन्टर क्लकवाइज भनेछ कहाँ क्लकवाइज हुनु, झन्डै डुबाएको। क्लकवाइज भन्नुभएको छ अलिकति त्यही भएर कन्फ्युज भएको छ। ओके सरी मेरो मिस्टेक, मैले आधी क्वेशन पढेँ। सरी मैले यतापट्टि काउन्टर भन्ने चिजै देखिनँ होइन। यसबाट हामीले के शिक्षा पाउँछौँ भन्दाखेरि क्वेसनमा पनि यस्तै रहेछ भने क्वेसन चाहिँ ध्यान दिएर पढ्नु है त। सो लेट्स मुभ अन। सो मैले के गरेँ भन्दाखेरि आई प्लट एबी ओदेखि बीसम्म बिबिए भनेर चाहिँ प्लट गरेँ होइन। यो स्केल रेसियो कसैलाई रहर लागेको छ भने 190 mm पनि लिन सक्छौ है। अब डायग्राम अट्छ अट्दैन त्यो तिमीहरूको प्रब्लम हो। सो अहिलेलाई 19 mm लिएर मैले बनाउँछु भने एकछिनपछि तिमीहरूले यही चिज चाहिँ मलाई इन्फर्मेसन पास गर्नुपर्ने हुन्छ है। सो वेन द्याट पार्ट इज डन भन्नुको अर्थ हामी अटोक्याडमा यसलाई फेरि रिपिट पनि गर्दैछौँ। ओके VB with respect to A अथवा सर यही पोजिसन डायग्रामकै रेस्पेक्टमा बनाउनु पर्छ कि कुनै एंगलमा हामीले पहिले पोजिसन डायग्रामबाट 90 डिग्री हुने गरी लिएर बनाउनु पर्छ। एबी को पोजिसनले डिपेन्ड गराउँछ नि। यसकै तल बनाउनु पर्यो हैन सर? यो पोजिसन डायग्राम तल बनाउनु परेन। त्यो तिमीले सोधेको चाहिँ क्यामेन फलोरमा जस्तो पोजिसन भेलोसिटी एसेलरेसन एउटैको तल हुने हो कि भनेर सोधेको जस्तो लाग्यो। त्यो होइन। यसमा चाहिँ के हुन्छ यस्तो भनेको नयाँ चिज बनाउँदैछौँ नि त भेलोसिटी डायग्राम हामीले। त्यो चाहिँ अब हामीले सपोज यो भिबिए भनेको एउटा सर्टेन सुरुमा स्टार्ट गर्दा जस्तै ओएबी स्टार्ट गर्दा सिधै पर्पेन्डिकुलर तानेको थियौँ नि त। कुनै एउटा ओलाई स्पेसिफाई गरेको थिएन नि त ओको पोइन्ट त। त्यस्तै मिल्छ कि मिल्दैन भनेर सोधेको। मिल्छ। यो ओ पोइन्ट जहाँ पनि हुन सक्छ। ड्रइङको कुनामा बनायो एकछिनपछि ड्रइङ त्यतातिर बन्नुपर्ने भयो भने खुचिङ पनि भन्छु म है। भन्छ त्यो जता बनाएर पनि भयो तर डिरेक्सन 45 डिग्रीको पर्पेन्डिकुलर डिरेक्सनमा हुनु पर्यो त्यति हो। क्लियर छ नि हैन? ओके सो लेट्स मुभ अन। फ्रम पोइन्ट ओ ड्र भेक्टर ओ बी ड्याश है। ओ बी ड्याश पर्पेन्डिकुलर टु ओ बी ड्याश टु रिप्रेजेन्ट भेलोसिटी कोइन्सिडेन्ट पोइन्ट बी ड्याश अन द लिङ्क ओसी भन्यो। अब यसले के भन्यो भन्दाखेरि यो मैले बनाएको ओदेखि बीमा हो। यहाँ बी र बी ड्याश देखिरहेको छौ नि होइन। एउटा चिज डिस्क्लेमर के गरिदिउँ, बी ड्याश इज अन ओसी भन्ने। यो एकैचोटि हामी अलिकति कम्प्लेक्स केसै हेर्दैछौँ है। सो यो स्लाइडिङ गर्ने बेलामा यो मेकानिजममा भइरहेको चिज के छ भन्दाखेरि ए र बी, यो बी भन्ने चाहिँ बट्टा हो है। अनि ओसी चाहिँ के छ भन्दा त्यो बट्टा भित्र भएको एउटा रड हो। ठिक छ। सो इन अ वे जब मेरो बी भन्ने पोइन्ट मुभ हुन्छ, जस्तो हामीले पोजिसन डायग्राममा अर्को पनि यहाँ बनाएर हेरिसकेका छौँ, बी भन्ने पोइन्ट त यहाँ हो नि होइन। अहिलेलाई यहाँनिर तिमीहरूकोमा कर्सरले कतिको देखेको छ थाहा भएन। लेट मी जुम अलिकति फर्दर गरेँ। यो युज गर्नको लागि लेट्स यसो गरौँ न त, फुल स्क्रिन स्निप भनेर लिउँ। के ब्याड टाइमिङ, एकैछिन पख है।
एकैछिन पख let me close this, let me take this, यसमा अब let me discard this, यसलाई बुझाउनलाई दुईटा डायग्राम भयो भने बुझाउन सजिलो हुन्छ भन्ने चीज भयो. So let me insert it over here and let's shift effect. Okay, अब मैले यो ड्राइङमा लेख्न पाएँ है. हामीले यो चाहिँ 105 डिग्री गरेको बेलाको सोलुसन थियो, यो भनेको चाहिँ 45 डिग्री गरेको बेलाको सोलुसन थियो नि हैन. सो 45 डिग्री गर्ने बेलामा यो पोइन्ट चाहिँ AB को हिसाबले दिस इज पोइन्ट A O C D O A B C D है. यहाँनेरि जुन B भन्ने पोइन्ट छ त्यो पोइन्ट त के छ, एकछिनपछि रडको त यतातिर सर्ने रहेछ नि, तलतिर आउने रहेछ नि. सो एउटा इन्स्ट्यान्टमा B सँग जुन पोइन्ट टच भएको छ OC मा बसेको द्याट्स B ड्याश है. B ड्याश भनेको यस्तो पोइन्ट which is on OC हैन, जस्ट बिलो अथवा कोइन्सिडेन्ट टु B है. त्यो इन्स्ट्यान्टमा B सँग रिलेट गर्ने OC को लाइन चाहिँ के हो भन्दाखेरि B भन्ने लाइन हो. क्लियर छ यतिसम्म? अब एकछिनपछि के हुन्छ, यो इन्स्ट्यान्टमा दिएको B1 ड्याश भन्यो भने B1 ड्याश यहाँनेरि हुन्छ हैन. यो त तलतिर स्लाइड गरिरहेको छ नि. B मा बसेर यो बट्टामा बसेर मैले OC भन्ने रडमा भएको B भन्ने पोइन्ट एउटा नेल पोलिसले थोप्लो पनि लगाइदिएँ भने एकछिनपछि के देख्छु, B भन्ने पोइन्टमा बसेर हेर्दाखेरि त B ड्याश भन्ने पोइन्ट त मास्तिर सरिरहेको रहेछ नि. उसले आफू तलतिर आएको त देख्दैन, हुने बेलामा चाहिँ B भन्ने बक्स चाहिँ तलतिर आएको हो ओमेगाले घुमेर. तर उसले के देख्छ भन्दाखेरि B ड्याश भन्ने पोइन्ट चाहिँ मास्तिर गएको रहेछ एलोङ OC भनेर देख्छ नि. यो रिलेटिभ भेलोसिटीको कन्सेप्ट तिमीहरूलाई क्लियर छ कि छैन? म एकचोटि फेरि रिपिट गरौँ कि बुझाछौ? वन सेकेन्ड सर यस सर क्लियर. सुरुको केसमा चाहिँ त्यो B र B ड्याश कोइन्सिडेन्स एकै ठाउँमा छ हो. एकै ठाउँमा छ भन्दा पनि B को जस्ट मुनि भएको B ड्याश भन्ने पोइन्ट कहीँ त हुनु पर्यो नि. दुईटा कनेक्टेड छ भनेपछि चाहिँ एउटा कमन पोइन्ट जस्तो त भेटिनु पर्यो नि. अहिलेलाई यो भेटिएको जुन कमन पोइन्ट चाहिँ यहाँ वेल्डिङ गरे हो र होइन नि, पिन जोइन्ट राखे हो र होइन नि. सो यो भनेको फ्री पोइन्ट हो, अहिलेलाई सँगै भएको पोइन्ट हो. एकछिनपछि के हुन्छ, जब यो घुम्दै जान्छ B भन्ने पोइन्ट तलतिर आउँछ, यहाँनेरि पुग्छ. B ड्याश भन्ने पोइन्ट त जहाँको त्यहीँ रहन्छ नि, पुरानो B ड्याश. अब नयाँ B ड्याश यहाँ नयाँ आइसक्न सक्छ, जसको रेस्पेक्टमा हेर्ने हो नि यतै स्लाइड भइरहेको छ, तर पुरानो B ड्याश चाहिँ यहाँ माथि जान्छ. सो रिलेटिभली हेर्दाखेरि एकछिन पछिको इन्स्ट्यान्टमा त्यो इन्स्ट्यान्टमा भेलोसिटी हेर्ने हो भने B ले के देख्छ भन्दाखेरि B भनेको चाहिँ बट्टा जहाँ चाहिँ माथि बसेको छ, उसले के देख्छ भन्दाखेरि B ड्याश भन्ने चिज चाहिँ आफूभन्दा अवे एलोङ द डिरेक्सन अफ OC कै डिरेक्सनमा आफूभन्दा मास्तिरपट्टितिर चाहिँ गइरहेको रहेछ भनेर चाहिँ देख्छ भन्ने कन्सेप्ट हो. ठिक छ सर? यस सर. यो जुन B ड्याश भनेको B को मुनिको पोइन्ट भन्नुभयो हो कि कस्तो पोइन्ट भन्नुभयो र? B सँग जस्ट टच अप भयो. अब यो त एउटा स्लिप कलर मेकानिजम जस्तो भयो नि त हैन. 3 डाइमेन्सनली हेर्यो भने त B इज लाइक अ रड है. हजुर, कन्ट्रोल P गरौँ. B भनेको चाहिँ एउटा रड हो, त्यसमा चाहिँ एउटा कलर जस्तो चाहिँ यो चाहिँ मुभ हुन सक्छ दुईटा एकअर्कामा भनिसकेपछि त्यो इन्स्ट्यान्टमा यसमा मैले B भन्ने पोइन्ट जुन लिन्छु नि त्योसँग कोरिलेट गर्ने रडको पोइन्ट B ड्याश इज अन OC जस्ट बिलो भन अथवा कोइन्सिडेन्ट भन अथवा विदिन भन, जसरी बुझ्छौ OC सँग चाहिँ एउटा प्रोजेक्सन गर्दाखेरि टच गर्ने ओर्ने पोइन्ट चाहिँ B ड्याश भन्न खोजेको है. ए भनेको मतलब यो जुन यो बक्स चाहिँ B भन्ने बक्स चाहिँ उसमा OC मा हिँड्छ. B भन्ने बक्स OC मा हिँड्छ. यो इन्स्ट्यान्टमा 45 डिग्रीको इन्स्ट्यान्टमा B भन्ने त यत्रो ठुलो बट्टा छ, तर मैले कुनै एउटा पोइन्टै रिप्रेजेन्ट गरिरहेको छु नि. त्यस्तै गरी OC मा कहाँनेरि पर्छ भन्दाखेरि इक्विभ्यालेन्ट पोइन्ट निकालेको B को B ड्याश. ए भनेको इन्टरसेक्सन त्यो दुईटाको इन्टरसेक्सन या बेटर AB र OC मा जुन इन्टरसेक्सन पोइन्ट छ B पोइन्ट नै हो, तर OC मा लाइ गर्ने भएको हुनाले द्याट्स कल्ड B ड्याश भनेको. ठिक? ओके. अब कोइन्सिडेन्ट पोइन्ट हो भन्ने भयो. अब त्यस पछाडि चाहिँ कस्तो त्यो माथि तल भन्ने कुरा चाहिँ बुझेन कि सर? ओके ल ठिक छ. रिलेटिभ भेलोसिटीको कन्सेप्टमा चाहिँ अब वर्कआउट गरौँ न त.
सो अहिलेलाई मैले के गर्दै भन्दाखेरि बी ड्यास भन्ने चिजमा चाहिँ चिन्ह लगाइदिएँ, बी भन्ने चिज पनि चिन्ह लगाइदिएँ। एकछिनपछि के हुन्छ भन्ने चिज हेरौँ। यो अघि तिमीहरूले रिक्वेस्ट गरेर 105 को बनाएको मलाई एकदम युजफुल भइरहेको छ। एकछिनपछि त यो त के हुन्छ 90 डिग्री पछि चाहिँ 105 मा अथवा सर्टेन डिग्री पछि चाहिँ 105 मा हुन्छ 50 डिग्री पछि। भन्नुको अर्थ बी भन्ने ब्लक चाहिँ मुभ भइरहेको रहेछ नि त। बी भन्ने ब्लक चाहिँ बी चाहिँ रोटेट भइरहेको हुनाले एकछिनपछि रोटेट भएर यतातिर आउँछ। अब सी भन्ने पोइन्ट त ओसी त के हो, बक्स बी भित्र बसेको छ नि। बी भन्ने पोइन्ट सँगै बी ड्यास भन्ने पोइन्ट पनि सधैँ बी को पछि लागिरहन्छ त लाग्दैन नि। बी ड्यास भनेको त एउटा इन्स्ट्यान्टमा भएको पोइन्ट हो, रेसियोमा जाला अहिलेलाई। ल यदि एज्युम गरेँ सी देखि बी ड्यास भनेको त ओसीमा पर्ने हो नि त। सो सी देखि बी ड्यासको पोइन्ट भनेको चाहिँ अहिले 700 छ भने लेट्स अज्युम दिस 200 हैन, र तलपट्टिको पोइन्ट चाहिँ राखौँ कति भन्दाखेरि 500 राखेँ। अहिले मैले एज्युम गरेको है, एक्ज्याक्ट डाटा यो नहुन नि सक्छ। सो एकछिनपछि बी ड्यास हो जस्तो के भन्छ यस्तो भन्न खोज्नु भएको 45 डिग्री हुँदाखेरि चाहिँ एउटा पोइन्ट थियो जहाँ चाहिँ बी र बी ड्यास भन्ने पोइन्टहरू कोइन्साइड गर्थ्यो। तर केही बेर पछाडि त्यो 105 डिग्रीमा पुग्दाखेरि चाहिँ त्यो बी ड्यास भन्ने पोइन्ट जुन थियो त्यो त्यहीँनेरि छ र कलम बी चाहिँ तलसम्म आइपुग्यो। अब चाहिँ बी र बी ड्यास भन्ने फरक फरक पोइन्ट भए। अब त्यस्तै बी ड्यास खालको अर्को नयाँ पोइन्ट हामीले बी भन्ने पोजिसनमा हेर्नु पर्यो भने बी टू ड्यास अथवा अर्को केही हुन सक्छ। अनि यदि बीले चाहिँ आफ्नो रेस्पेक्टमा हेर्ने हो भनेदेखि चाहिँ त्यो बी ड्यास पोइन्ट चाहिँ आफूभन्दा टाढा टाढा गइरहेको छ जस्तो देख्छ भनेर भन्न खोज्नु भएको। यति हो कन्क्लुजन। त्यो प्लस एउटा पोइन्ट, त्यो सबै हो प्लस एउटा पोइन्ट भन्दाखेरि कोइन्सिडेन्स नगर्न नि सक्छ सुरुकै केसमा पनि हैन र? हैन, सुरुमा मैले एज्युम्सन नै बी ड्यास भनेको चाहिँ कोइन्सिडेन्ट पोइन्ट भनेर एज्युम गरेको छु। पोइन्ट भनेर लिनु भएको लिएको पोइन्टै कोइन्सिडेन्ट पोइन्ट हो के। यो 500 200 त यतिकै लेखिदिएको पो हो त। लिएको पोइन्ट नै कोइन्सिडेन्ट पोइन्ट हो बी ड्यास भनेको चाहिँ। त्यो चाहिँ मैले क्रिएट गरेको पोइन्ट हो। मलाई कोइन्सिडेन्ट पोइन्ट युजफुल हुने भनेको हुनाले कोइन्सिडेन्ट पोइन्टको नाम राखिदिएको हो बी ड्यास। हैन भने मलाई के रहर यतिकै बी ड्यास भनेर नाम राख्नलाई हैन। ओके, श्रीकाजीले भनेको सबै चिज ठिक छ, जस्ट एउटा पोइन्ट त्यसमा म एड गर्छु। यदि त्यतिसम्म बुझेको छौ भने इट्स फाइन। एउटा पोइन्ट एड गर्छु। उसले के भन्यो भन्दाखेरि मैले भनेको चिजलाई नै रिपिट गरेर एकदम बी ड्यास भन्ने चिज चाहिँ बी भन्दा टाढा टाढा जान्छ भन्यो। टाढा टाढा जाँदाखेरि त्यसको डिरेक्सन के त भन्ने चिज आउँछ नि त हैन। डिरेक्सन के त भन्दाखेरि एलोङ ओसी त्यति चिज एड गरिदियो भने बी ड्यास चाहिँ बी भन्दा टाढा टाढा जान्छ, एलोङ ओसी भन्ने चिज याद गरिदियो भने यो प्रब्लमै सक्यो है। ठिक छ, यतिसम्म कसैलाई कन्फ्युजन छ भने भन। बुझेँ सर। ओके, सो लेट्स मुभ फरवर्ड। सो मैले बी भन्ने पोइन्ट पत्ता लगाइसकेँ। अब मलाई पत्ता लगाउनु छ कि आई एम इन्ट्रेस्टेड इन बी ड्यास। बी ड्यास कहाँ हुन्छ भन्दाखेरि बी ड्यास भनेको के हो, भेलोसिटी अफ बी विथ रेस्पेक्ट बी ड्यास विथ रेस्पेक्ट टु बी। भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु बी भनेको बी ड्यास चाहिँ कता गइरहेछ भन्दाखेरि अवे गइरहेको छ हैन। एलोङ कता गइरहेको छ, ओसी। ओसी को डिरेक्सनमा चाहिँ बी ड्यास भन्ने पोइन्ट चाहिँ पर्छ भनिसकेपछि मैले बी भन्ने पोइन्टबाट एउटा लाइन तान्दिएँ, जसलाई चाहिँ के गराइदिएँ भन्दाखेरि अहिले पहिले सी बनाएछ। यो लाइन बनाउँदाखेरि केही प्रब्लम छ र? यो लाइनमा चाहिँ बी ड्यास पर्छ भनेको है, के प्रब्लम छ? हेलो छैन सर। ओसी को प्यारलल हुने गरी यो लाइन र यो प्यारलल हुने गरी मैले लाइन तान्दिएको हो, अरू के पनि गरेको होइन। पाइन्छ नि हैन? ओके, सो द्याट पार्ट इज डन है। अब हामी चिज के हेरौँ भन्दाखेरि ओबी बी ड्यास पत्ता लगाउनको लागि अब यो फिक्स भएको पोइन्टबाट बी बी ड्यासको डिरेक्सन हेरौँ। त्यो बी बी ड्यास चाहिँ कतातिर जान्छ भन्ने चिजमा है। यो लिङ्क जुन ओसी छ नि, ओसी को हिसाबले ओसीमा चाहिँ भएको भेलोसिटीको हिसाबले ओसी कतापट्टि पर्छ अथवा ओबी कतापट्टि पर्छ यो हेर त। यो अब यो बी ड्यास पत्ता लाग्यो, यो लाइन चाहिँ पत्ता लाग्यो, यो काटेको छैन, अहिले यो लाइन मात्र बनेको हो भन्ने चिज क्लियर गऱ्यौँ है। यो पार्ट इज क्लियर एन्ड दिस इज डन। अब म फेरि पुरानो स्लाइडमा जान्छु। यो डायग्राम सरी अलि धेरै पछि गएँ। लेट मी क्लियर एभ्रिथिङ फ्रम हियर है। अब यो चाहिँ बी ड्यास विथ रेस्पेक्ट टु बी को हिसाबले ओके, बी ड्यास विथ रेस्पेक्ट टु बी हेऱ्यो भने अब नाउ लेट्स लुक इन्टु ओसी।
ओसी भन्ने बार चाहिँ के भइरहेको छ, ओ भन्ने पोइन्टमा फिक्स भएर चाहिँ रोटेट गरिरहेको हो नि। अब कहिले यता गयो होला, एकछिनपछि यता आउँछ होला, यो त टु एन्ड फ्रो मोसनमा जान्छ, त्यो मलाई थाहा छैन। यो इन्स्ट्यान्टमा हेर्दाखेरि ओसीको डिरेक्सन के हुनुपर्छ, ओसीमा हुने सीको भेलोसिटीको डिरेक्सन अथवा बीमा हुने इच एन्ड एभ्री पोइन्टको भेलोसिटीको डिरेक्सन कता हुनुपर्छ, इट सुड बी परपेन्डिकुलर टु ओसी लाइन। ठिक छ यसमा? फेरि के ठिक छ। सो भन्न खोजेको चिज के भन्दाखेरि हामीले फर्स्ट गाइडलाइनले के भन्थ्यो भन्दाखेरि भेलोसिटीको डिरेक्सन निकाल्दाखेरि जहाँनिर पिन पोइन्ट छ त्यो पिन पोइन्टबाट रड यदि कनेक्टेड छ भने भेलोसिटीको डिरेक्सन भनेको जहिले पनि परपेन्डिकुलरै टु द्याट लाइन हुन्छ भनेर त हामीले अघि पढिसक्यो भने होइन। अनि रेडियस बढ्दै जाँदाखेरि टाढा जान्छ, नजिक आउँदाखेरि तल आउँछ, यो सेन्टर पोइन्टमा 0 हुन्छ, ट्रायङ्गल जस्तो पनि बन्ला। अहिले हामीलाई त्यसमा टाउको दुखाउनु परेन। सो भेलोसिटी अफ सी के हुन्छ भनेर मैले सोधेँ भने इट इज परपेन्डिकुलर टु ओसी भन्नलाई के प्रब्लम छ यो इन्स्ट्यान्टमा? छैन। ओके, सो मैले बी ड्यास चाहिँ त्यहाँ पर्छ भनिदिएँ होइन। भेलोसिटी अफ सी कहाँ पर्छ भन्यो भने यो दिस लाइन इज परपेन्डिकुलर टु ओसी, ओसीसँग परपेन्डिकुलर हुने गरी लाइन बनाएँ, त्यो लाइनमा चाहिँ सी पर्छ भनेर भने। यसमा केही प्रब्लम छ? छैन नि? छैन। ओके, यो क्रस भएको पोइन्ट के हो त? द्याट्स माई क्वेसन। बी होला, बी त यहाँ छ। बी ड्यास के लाग्छ यो लाइनमा? यहाँनिर बी ड्यास पर्छ यो लाइनमा भनेर यो लाइन बनायो नि होइन। अब यहाँनिर मैले के पर्छ भने सी पर्छ भने है। अब कुनै पनि एउटा मिड पोइन्ट लिउँ त। मिड पोइन्टमा यहाँनिरको भेलोसिटी कति हुन्छ? ओमेगा टाइम्स आर होइन। भन्नुको अर्थ के हो? यो त आधी पर्ने रहेछ नि त। आर चाहिँ फुल लेन्थ भन्दा हाफ हुने रहेछ नि त ओसीको लेन्थ भन्दा। सो बी ड्यास भन्ने पोइन्ट पनि त यही लाइनमा पर्नु पर्यो नि। भेलोसिटी अफ बी ड्यास मात्र निकाल्नु ल। अब अलिकति तिमीहरूलाई भिजुअलाइजेसन अब हुन्छ जस्तो लागेको छ मलाई। ओदेखि सीसम्मको चाहिँ मैले के निकाल्ने भने भेलोसिटी निकाल्ने भने होइन। त्यो भएर भेसीको डिरेक्सन चाहिँ परपेन्डिकुलर हुन्छ भने। अब यसलाई म के भन्छु? आई एम इन्ट्रेस्टेड इन बी ड्यास। भेलोसिटी अफ बी ड्यास कति हुन्छ भन्यो भने ओ पोइन्टबाट चाहिँ योसँग परपेन्डिकुलरै जाने होइन र। सो यो लाइनमा मैले बी ड्यास पनि पर्छ भनेर भन्न पाउँछु कि पाउँदिनँ? यो लाइनमा बी ड्यास पर्छ भन्न पाउँछु? के छ यो पाइन्छ भनेर मौन सहमति दिएको हो भने मैले यो पोइन्टलाई दुइटैले हेर्दा यसले पनि के भन्छ बी ड्यास चाहिँ यहाँ पर्नुपर्छ अथवा बी ड्यास भन्ने पोइन्ट यहाँ पर्नुपर्छ भन्छ, यसले पनि के भन्छ बी ड्यास भन्ने पोइन्ट यहाँ पर्नुपर्छ भन्छ। भनिसकेपछि दुइटैले इन्टरसेक्ट गरेर क्रस गर्ने पोइन्ट चाहिँ के हो? द्याट इज माई बी ड्यास। सर ओसीमा चाहिँ कसरी पर्यो बी ड्यास भन्ने? सर एकचोटि फेरि भन्दिनु न। ओके फाइन, नट एन इस्यु। ओ भन्ने पोइन्ट थियो, त्यहाँबाट सी भन्ने पोइन्ट छ भनिरहेको छौ नि, बिर्सिदेऊ एकछिनलाई। म सीसम्म जानु नै छैन, मलाई रहरै छैन। मैले के गरेँ यहाँदेखि यहाँसम्मको सेगमेन्ट मात्र बनाएँ। सो ओ भन्ने पोइन्ट छ र यहाँनिर बी ड्यास भन्ने पोइन्ट छ। सेगमेन्ट लिएको एउटा टुक्रा मात्र पारेको है। यो टुक्रा पार्दाखेरि यो रडको डिरेक्सन चेन्ज हुन्छ हुँदैन नि। सो एङ्गल यसले यहाँ जुन बनाउने एङ्गल छ त्यही एङ्गल हुन्छ होइन। सो बी ड्यास भन्ने पोइन्टको भेलोसिटी कहाँ हुन्छ भन्यो भने इट सुड बी प्यारलल लाइक दिस, परपेन्डिकुलर होइन। यहाँ सीबाट आउने भेलोसिटी भनेको पनि के हो? परपेन्डिकुलर समथिङ लाइक दिस। अब यही पोइन्टलाई नै मैले प्लट गर्ने हो नि होइन। मैले त डिरेक्सन मात्र प्लट गरेको छु नि अहिले। यो दुइटैको डिरेक्सन के हो? दुइटैको डिरेक्सन इज प्यारलल छ नि त एकअर्कासँग होइन। दुइटैको डिरेक्सन एकअर्कासँग प्यारलल छ र दुइटैको भेलोसिटी मैले यो निकालेको के हो? भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु ओ निकालेको। यो भनेको भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु ओ निकालेको भनिसकेपछि दुइटै ओबाट पास हुनु पर्यो नि होइन। सो प्यारलल लाइन ओबाट पास हुने, एउटै पोइन्टबाट पास हुने प्यारलल लाइन भनेको कोइन्सिडेन्ट हुन्छ कि हुँदैन? हुन्छ नि। सो यही लाइनमा चाहिँ मेरो भेलोसिटी अफ सी पनि पर्नुपर्छ एन्ड माई भेलोसिटी अफ बी ड्यास पनि पर्नुपर्छ भनेको है। सो पहिले सुरुमा दुइटै क्रस भएर मैले पत्ता लगाएँ के भन्दाखेरि आई फिगर्ड आउट माई पोइन्ट बी ड्यास। अब एकछिनपछि रेसियोमा कन्भर्ट गरेर मैले के पत्ता लगाउँछु? आई विल फिगर आउट माई पोइन्ट सी है। इन्टरपोलेसन गरे जसरी अस्तिको क्लासमा हामीले भनेको थियौँ एदेखि बीसम्मको भेलोसिटी थाहा छ भने मिड पोइन्टको भेलोसिटी पत्ता लगाउनु छ भने यो
ए देखि बी सम्मको भेलोसिटीलाई प्लट गर्ने मिड पोइन्टले चाहिँ भेलोसिटी अफ मिड पोइन्ट दिन्छ भनेर जुन भनिएको थियो नि त्यस्तै गरी अहिले चाहिँ एक्स्ट्रापोलेट गरेको बी ड्यास पत्ता लगाएपछि सी पत्ता लगाएको भन हामीले पहिला के रे ओएबाट बी ओए टु बी सम्मको भिएबी निकाल्यौँ हैन अनि त्यसपछि यो बीबाट बी ड्यास हुने एउटा लाइन निकालेको हैन यस अनि त्यसपछि यो बी ड्यासमा परपेन्डिकुलर हुने गरेर भिसी वाला लाइन निकालेको कि ओए देखि बी ड्यास सम्मको लाइन जोइन गरेको हामीले ओए देखि भिसी अथवा भिभी पर्ने डिरेक्सन दुईटै यो दिज आर टु लाइन्स हजुर यो लाइन इज प्यारलल टु ओसी है अनि यो लाइन इज परपेन्डिकुलर टु ओसी भन्नुको अर्थ यो दुईटा बिचमा एंगल चाहिँ 90 डिग्री हुँदो रहेछ ठीक छ तपाईले कहाँ लाइन देखाइरहनु भएको छ पोइन्टरै देखेन कि ए भर्खर आयो ओके सर अनि सर पुरै 11 सेकेन्ड ल्याग भइरहेको भिडियो मेरोमा चाहिँ ल्याग भयो सर ओके मेरो पनि ल्याग भएर आएको तर सर एउटा कुरो चाहिँ के भन्दाखेरि नि बी ड्यास भन्ने पोइन्टको डिरेक्सन त एलोङ ओसी हैन बी ड्यास भन्ने चीज चाहिँ एलोङ ओसी हो बी ड्यास को एलोङ ओसी हैन हो अनि एलोङ ओसी हो एलोङ ओसी यहाँबाट आयो त्यो ठिक छ अनि त्यसपछि यहाँ तलतिरबाट बी ड्यास को उसमा चाहिँ कसरी भयो भन्ने कुरो बुझेन के सर ओके म एकचोटि फेरि यहाँ बी ड्यास को भेलोसिटी दुईतिरबाट हामी हेर्दैछौँ लेट मी क्लियर दिस आउट है ठिक छ नाच्यो आज त्यस्तै परेछ भने यसलाई भेलोसिटी हामीले एबीबाट हेर्दाखेरि फरक डिरेक्सन अनि ओसीबाट हेर्दाखेरि फरक आउने भएर त हो नि हैन अब हेर बी यो बी ड्यास भन्ने जुन चिज छ नि यसले दुःख दिन्छ हैन स्वाभाविकै हो बी ड्यास भन्ने चिजले दुःख दिन्छ किन भन्दाखेरि बी ड्यासको भेलोसिटी दुईतिरबाट रिलेटेड छ एउटा बी ड्यास विथ रेस्पेक्ट टु बी अर्को बी ड्यास विथ रेस्पेक्ट टु ओ दुईटा चिज छ है यहाँ यो दुईटा चिजलाई मैले डिफ्रेन्ट स्टेपमा चिरफार गरेको थिएँ अब यसकै एज अ समरीको रूपमा म सरसर्ती भन्छु तिमीहरूलाई बी ड्यास विथ रेस्पेक्ट टु बी भन्दाखेरि यसको चाहिँ डिरेक्सन कहाँ हुन्छ भन्दाखेरि एलोङ ओसी हुन्छ भन्नेमा प्रब्लम छैन हैन ओके अब बी ड्यास विथ रेस्पेक्ट टु ओ भन्दाखेरि कहाँनेरि जान्छ त भन्ने चिज हो बी ड्यास विथ रेस्पेक्ट टु ओ भनेको यो त यहीँबाट यसरी रोटेट मात्र गर्न पाउँछ नि हैन त्यो इन्स्ट्यान्टमा त कुरा गर्ने भनिसकेपछि विल नट टक अबाउट अल्फा हामी त के कुरा गर्छौँ यो इन्स्ट्यान्टमा यसको ओमेगा कति रहेछ भन्ने चिजको कुरा गर्छौँ हैन सो यो इन्स्ट्यान्टमा यसको ओमेगा जे होला जसो होला डिरेक्सन के होला त भेलोसिटीको भन्दाखेरि परपेन्डिकुलर टु ओसी हुनु पर्यो नि हैन पर्यो सर त्यो चाहिँ ठिक छ सो परपेन्डिकुलर टु ओसी हुनु पर्यो यो चाहिँ एलोङ ओसी हुनु पर्यो र भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु बी भनिसकेपछि यो प्लट कहाँबाट गर्ने प्लट अन बी भन्ने पोइन्टमा प्लट गर्नु पर्यो नि के भन्दाखेरि मैले त बीबाट हेर्दैछु भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु ओ भनिसकेपछि यो चाहिँ प्लट अन ओ ठिक छ सो ओ भन्ने पोइन्टबाट परपेन्डिकुलर टु ओसी लाइन निकाल्यो भने दिस सोज मी डिरेक्सन अफ भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु ओ बी भन्ने पोइन्टबाट एलोङ ओसी मैले लाइन ताने भने दिस सोज मी द डिरेक्सन अफ भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु बी क्लियर छ यति दुईटा लाइनमा ओके सो मैले के गरेँ दिस इज केस 2 भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु ओ चाहिँ यो लाइनमा पर्छ है यसको डिरेक्सन चाहिँ यता हुन्छ भनेर ओ मा बसेर मैले परपेन्डिकुलर टु ओसी लाइन ड्र गरिदिएँ क्लियर ल्याग भएको छ भने एकछिनमा तिमीहरूले क्लियर भन्छौ खेर त्यस्तै गरी बी भन्ने पोइन्टमा बसेर एटलिस्ट वर्डबाट सुन न बी भन्ने पोइन्टमा बसेर प्यारलल टु ओसी मैले एउटा लाइन ताने भने त्यो लाइन चाहिँ यो लाइन हुन्छ दिस इज भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु बी को डिरेक्सन यसको डिरेक्सन दुईटै डिरेक्सन मैले प्लट गरेँ जहाँ काटिन्छ त्यो पोइन्ट इज माई बी ड्यास ल बी ड्यास पत्ता लाग्यो त यस सर ओके ल बी ड्यास पत्ता लाग्यो भने मैले इरेज गर्दै बाँकी रहेका चिजहरूलाई
मैले अहिलेसम्म गरेको ड्रइङबाट एक्स्ट्रा बनाएको लाइनलाई काट्दिएँ, यसलाई इरेजै गरिदिएँ ल त। यो के भन्छ यो बी के अरे बी ड्यास भनेको चाहिँ दुईटा डिरेक्सन, एउटा एलोङ ओसी डिरेक्सन पनि छ अनि एलोङ के भन्छ परपेन्डिकुलर टु ओसी भन्ने पनि छ। अनि त्यो दुईटा प्लट गर्दाखेरि चाहिँ त्यो एउटा पोइन्टमा मात्रै पोसिबल हुने भएको भएर त्यो काटिएको पोइन्ट चाहिँ बी ड्यास भयो नि सर। एक्ज्याक्टली हो। ओके है, अब बी पत्ता लगाइसकेपछि अब हामीले सी पत्ता लगाउनु पर्ने भयो। सी कहाँ छ थाहा छैन है, तर हामीलाई के थाहा छ भन्दाखेरि अब अहिले यसलाई निकाल्ने तरिका दुईटा हुन्छ है। ग्राफिकल्ली गर्ने भन्यो नि तिमीहरूलाई अलि बुझाउन गाह्रो होला, तिमीलाई म्याथमेटिकली बुझाउन सजिलो हुन्छ जस्तो लाग्यो। पहिले म्याथमेटिकली बुझाउँछ है त। अब ओमेगा बी ड्यास ओ भन्यो भने यो भनेको के हुन्छ, भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु ओ डिवाइडेड बाई बी ड्यास ओ। बी इज इक्वल्स टु ओमेगा आरलाई ओमेगा भनेको जस्ट उल्टो बनाएको, ठिक छ नि है। ओके, सो भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु ओ कसकोबाट इक्व आइरहेको छ, मैले म्युट गरेँ ल, म्युट अफ। ओके, भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु ओ मैले निकाल्नु पर्यो भने ए भनेको के हो, भेलोसिटी अफ सी सरी ओमेगा अफ सी विथ रेस्पेक्ट टु ओ मल्टिप्लाइड विथ ओसी गर्ने त हो नि, ओमेगा आर गरेको। अब यो रड हेर त, ओसी भनेको त एउटै ओमेगाले घुम्ने हो नि होइन, बी ड्यास त ती बिचमा छ। सो ओमेगा बी ड्यास ओ भन्नु भनेकै ओमेगा सी विथ रेस्पेक्ट टु ओ भन्नु हो भन्न त पाइयो नि। सो दिस टु भ्यालुज आर सेम। सो भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु ओ भनेको चाहिँ यो भ्यालुलाई रिप्लेस गरिदिउँ, ओमेगा सी बीलाई चाहिँ ओमेगा बी ड्यास विथ रेस्पेक्ट टु ओ मल्टिप्लाइड विथ ओसी बनाइदिएँ, ठिक छ। सो अब एक्स्ट्रा चिज यहाँनिर तलपट्टि म लेख्दैछु, दुईटा भेलोसिटी बिचको रेसियोमा कन्भर्ट गराएर ओमेगा बी ड्यास ओ को भ्यालु चाहिँ भी बी ड्यास बाई बी बी ड्यास राखेर भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु ओ इज इक्वल्स टु भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु ओ डिभाइडेड बाई बी ड्यास ओ मल्टिप्लाइड विथ ओसी भन्न पाएँ नि है। सो भेलोसिटी त एउटा रेसियोमा पो कन्भर्ट हुने रहेछ, त उनीहरूको लेन्थको रेसियोमा कन्भर्ट भएको रहेछ। भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु ओ डिभाइडेड बाई भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु ओ इज इक्वल्स टु ओसी डिभाइडेड बाई बी ड्यास अफ ओ हुन आउँदो रहेछ, रेसियोमा रहेछ है। भिसी कति टाढा जान्छ भन्दाखेरि ओसी जति टाढा छ भिसी पनि त्यति टाढा छ। बी ड्यास भन्दा बीसी जति टाढा छ बी ड्यास भन्दा सी त्यति नै टाढा आउँछ पोजिसन डायग्राममा र भेलोसिटी डायग्राममा भन्ने चिज क्लियर छौँ। सी भन्ने पोइन्ट कसरी पत्ता लाग्दो रहेछ भन्दाखेरि ओ देखि बी सम्मको यो डिस्टेन्स इज इक्विभ्यालेन्ट टु यो डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सुड बी इक्विभ्यालेन्ट टु यहाँनेरिको डिस्टेन्स भनेको जस्तो हो कि जुन रेसियोमा पोजिसन डायग्राममा बी ड्यासले ओसीलाई छुट्याउँछ त्यही हिसाबले ओसीलाई यतापट्टि पनि छुट्टिन्छ भेलोसिटी डायग्राममा भन्ने चिज हो। क्लियर छ? यो चाहिँ म्याथमेटिकली है। अब यही चिजलाई नै यदि कसैलाई फेरि तिमीहरू बुझिसकेका छौ भने ओभर कन्फ्युज चाहिँ नहुनु, म यही चिजलाई नै ग्राफिकल्ली पनि बुझाउन ट्राई गर्छु है त। लेट्स कन्सेप्चुअल एप्रोचबाट ट्राई गरौँ। मैले लिएँ के भन्दाखेरि आई टुक ओ देखि सी सम्मको रड है, यो पोर्सनलाई इरेज गराइदिउँ। सो मैले ओ देखि सी सम्मको रड लिएँ अनि ओ को भेलोसिटी कति, ओ को भेलोसिटी इज 0, सी को भेलोसिटी कति यो डिरेक्सनमा सर्टेन, यो रेडियस यसरी भेरी गरिरहेको छ नि होइन। सो मैले यहाँनेरिको यो कुनै पोइन्टको भेलोसिटी प्लट गरेँ भने यत्रो आउला, यो प्लट गरेँ भने कम आउला, यो प्लट गरेँ भने कम आउला। दिस विल मेक अ ट्रायङ्गल। एक्चुअली यसले एउटा ट्रायङ्गल नै बनाउनेवाला छ किन भन्दाखेरि ओमेगा त हाम्रो कन्सटेन्ट छ। यो रेडियसलाई चाहिँ ओमेगाले मल्टिप्लाई गरेर माथिपट्टि प्लट गरे जस्तो हो नि होइन, पर्पेन्डिकुलर राइट एङ्गल ट्रायङ्गलमा चाहिँ प्लट गरेको जस्तो हो। इच एन्ड एभ्री पोइन्टको चाहिँ यो कन्सटेन्ट रेसियोमा जाने भएको हुनाले भेलोसिटी अफ अहिले मैले यो पोइन्ट चाहिँ मेरो बी ड्यास भनिदिएँ भने दिस इज माई वी बी ड्यास, यो चाहिँ के हो भिसी हो।
हैन। यो ओए ओ भन्ने पोइन्टमा चाहिँ 0 भएको हुनाले मैले विथ रेस्पेक्ट टु ओ अहिलेलाई चाहिँ भनिनँ है। भन्यो भने नि खासै फरक चाहिँ पर्दैन। यहाँ चाहिँ भेलोसिटी अफ बी ड्यास विथ रेस्पेक्ट टु यहाँ स्ल्यास छुट्या रहेछ है, स्ल्यास चाहिँ बनाइदिइहालौँ। ओके, सो भनिसकेपछि त यो एउटै रेसियोमा चाहिँ कन्भर्ट हुने रहेछ। यस्तो खालको चिज हामीले कहाँ गरेका थियौँ भन्दाखेरि इन्जिनियरिङ ड्रइङमा लाइन डिभिजन गर्ने बेलामा गरेका थियौँ नि होइन, इन पोइन्टलाई जोइन गर्ने, बिचको पोइन्टबाट चाहिँ प्यारलल लाइन्सहरू तान्ने भनेर। यहाँ त भेलोसिटीको सबै लाइन त प्यारलल अथवा परपेन्डिकुलर टु ओबी भन्नुपर्छ, एकअर्कासँग त भेलोसिटीको लाइनहरू त प्यारलल नै छ। सो त्यो लजिकले पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ रेसियोमा कन्भर्ट हुन्छ भनेर ग्राफिकल्ली पनि हामी यसरी बुझ्न सक्छौँ है। सो अहिलेलाई मैले सी भन्ने पोइन्ट पत्ता लगाउनु पर्यो भने ओबी ड्यास भन्ने पोइन्टलाई एक्सटेन्ड गरिदिने, सिम्पली एक्सटेन्ड ओबी ड्यास है। ओबी ड्यासलाई एक्सटेन्ड गराएर हामीले के गराउन सक्छौँ भन्दाखेरि त्यही रेसियोमा ओबी र ओसीको रेसियो चाहिँ फिक्स हुने गरी अहिलेलाई मैले र लगायो भने मैले के गर्न सक्छु, आई विल सिम्पली ड्र अ लाइन हियर हैन। यो लाइनलाई चाहिँ ओसीलाई रिप्रेजेन्ट गर्ने गरी एक्ज्याक्ट सेम डाइमेन्सनको पनि हुनसक्छ, सर्टेन रेसियोमा पनि हुनसक्छ। बी ड्यास भन्ने पोइन्टलाई यहाँनिरबाट मार्क गर्छु, बी ड्यास भन्ने पोइन्टलाई। बी ड्यास अब यसलाई बी ड्यास नभनौँ है, ल क्यापिटल बी ड्यास भन्ने, यसलाई क्यापिटल सी भन्ने। क्यापिटल बी ड्यासलाई स्मल बी ड्याससँग जोइन गरेँ, त्यहीसँग प्यारलल हुने गरी सी भन्ने पोइन्टबाट लाइन ताने भने यो त सेम रेसियोमा कन्भर्ट भयो नि होइन। पोजिसनको रेसियोमा चाहिँ भेलोसिटीलाई पनि कन्भर्ट गराएर आई निड टु आइडेन्टिफाई पोइन्ट सी। अब यसलाई पत्ता लगाउने तरिका 2-3 एप्रोचहरू हुन सक्छन्। क्यालकुलेट गरेर पोजिसन डायग्राममा चाहिँ दुईटा बिचको रेसियो निकालेर क्यालकुलेटर युज गरेर हैन, ओहो यो त 200 रहेछ, यतापट्टिको 500 रहेछ भनिसकेपछि रेसियो कति हुनु पर्यो, 2:5 हुनु पर्यो। सो यहाँ 5 छ भने त्यो अनुसारको 2 चाहिँ यहाँ कति हुन्छ भनेर प्लट गर्न नि पाइयो है। हामी चाहिँ अब ग्राफिकल्ली नै प्रिफर गर्छौँ, त्यो चाहिँ हाम्रो एज अ इन्ट्रेस्टको रूपमा हो। सो आई क्यान सिम्पली आइडेन्टिफाई पोइन्ट सी सच द्याट ओसी डिभाइडेड बाई ओबी ड्यास यहाँनिरको भेलोसिटी डायग्रामको इज इक्वल्स टु ओसी डिभाइडेड बाई ओबी ड्यास कहाँको भन्दाखेरि पोजिसन डायग्रामको है। यो रुल फलो हुने गरी हामी कन्भर्ट गरेर सी भन्ने पोइन्ट निकाल्न सक्छौँ। ओके, सी सबैको निक्लेको हो, क्लियर छ? ओके, त्यसो भने अगाडि बढौँ है त। सी पोइन्ट पत्ता लगाइसकेपछि अब मैले के गर्नु पर्यो भन्दाखेरि आई निड टु ड्र। अब मैले ओ यहाँदेखि यहाँसम्मको चाहिँ आई हेभ अलरेडी एड्रेस्ड। मलाई अब एड्रेस गर्न बाँकी भनेको सीबाट डीमा चाहिँ कसरी जाने भन्ने चिजमा हो है। भेलोसिटी अफ डी विथ रेस्पेक्ट टु सी भन्यो भने परपेन्डिकुलर टु सिडी हुनुपर्छ भन्न सक्छु म, के भन्दाखेरि यो त पिन जोइन्ट हो, रोटेट मात्र हुने हो हैन। र भेलोसिटी अफ डी विथ रेस्पेक्ट टु ओ एउटा स्ट्यान्डर्ड फिक्स भएको पोइन्ट, यहाँ त ओई र एफ पनि गर्न पाइन्छ, यहाँनिर फिक्स भएको पोइन्टलाई चाहिँ एफ भन्न पाइन्छ भनेको थिएँ। ओ भनौँ अथवा एफ भनौँ, त्यो गऱ्यो भने इट इज होरिजेन्टल। स्लाइडर त मेरो होरिजेन्टली हुनेवाला छ। सो एब्सोल्युट पोजिसनमा बस्यो भने स्लाइडर चाहिँ होरिजेन्टली मुभ भएको देखिन्छ भनेर वन्स अगेन मैले भेलोसिटी अफ डी पत्ता लगाउनको लागि दुईटा डिरेक्सन पत्ता लगाएँ। वान डिरेक्सन इज परपेन्डिकुलर टु सिडी, अनदर डिरेक्सन इज होरिजेन्टल। परपेन्डिकुलर टु सिडी कहाँबाट पास हुनुपर्छ, मस्ट पास फ्रम सी, स्मल सी है। यही सी भन्ने पोइन्टबाट पास हुनुपर्छ। अलिकति 4 देखियो। सो यही सी भन्ने पोइन्टबाट पास हुनुपर्छ। अर्को भेलोसिटी अफ डी होरिजेन्टल चाहिँ कहाँबाट हुनुपर्छ, मस्ट पास फ्रम ओ, ओ भन्ने पोइन्टबाट, यानि कि यो पोइन्टबाट पास हुनुपर्छ। सो सी भन्ने पोइन्टबाट अघि बी ड्यास पत्ता लगाएको जस्तै सी भन्ने पोइन्टबाट परपेन्डिकुलर लाइन तान्दिउँ, परपेन्डिकुलर टु सिडी, र ओ भन्ने पोइन्टबाट होरिजेन्टल लाइन तान्दिउँ, होरिजेन्टल। जहाँनिर क्रस गर्छ यो पोइन्टले मात्र यो दुईटै कन्डिसनलाई सेटिस्फाई गर्न सक्ने भएको हुनाले दिस इज पोइन्ट डी। र मैले के पत्ता लगाएँ, मेरो स्लाइडर चाहिँ होरिजेन्टल्ली लेफ्टतिर आउँदो रहेछ भन्ने चिज पत्ता लगाएँ है। ओहो, आज सेकेन्ड पिरियड नगराउने भइयो ल, फाइन, क्लियर छ यतिसम्म? सो द्याट्स माई पोइन्ट डी। सर हजुर, हामीले डायग्राम बनाउने बेलामा होइन के अरे यो जुन फिगर बनाउँछ नि तपाईँसँगै, त्यति बेलामा लेन्थहरू नापेर बनाउनु पर्ने हो कि के हो?
अहिलेलाई लेन्थ नाप्नु पर्ने चिज भनेको सी निकाल्नलाई मात्र परेको छ, बी ड्याशबाट सी आउनलाई। अरु चिजमा त हामीले यूज गरेका छौं, डिरेक्सन मात्र। बी ड्याश देखि सी आउनको लागि हैन हामीले जुन त्यो लेन्थ थियो नि 700 mm हो त्यसकै लेन्थ डिभाइड गरेर एक्सटेन्ड गर्ने हो। हो ए हस् हस् है ल यतिसम्मलाई डी पनि निक्लेको के अब फेरि हामी अटोक्याडमा गर्छौं न। त्यो तिमीहरुलाई म अदर कल्चर छोड्नेवाला छैन है। यति भइसकेपछि अब यही चिज हामी अटोक्याडमा पनि गर्न थाल्छौं। सो अहिले कन्सेप्ट त बुझ्यौ नि सर? एकचोटि त्यो बी ड्याशबाट सी गएको एकचोटि बुझाइदिनु नि सर। बी ड्याश अर्को एउटा सानो कन्फ्युजन छ। ओके, एउटा कन्फ्युजन यहाँनेरि छ भने अर्को कन्फ्युजन भन ल। सर त्यो बी ड्याशको डिरेक्सन हामीले जुन एसी के रे ओसी को अलङमा र अर्को भनेको बी के रे त्यो पर्पेन्डिकुलरमा हो त्यो दुईटा भनेको नि। त्यो भन्दा बाहेक सर एबी को पर्पेन्डिकुलरमा पनि त हुन सक्छ नि, हुन सक्दैन र? ए बी को पर्पेन्डिकुलरमा? हजुर। क्यान यु ग्यारेन्टी बी ड्याश भन्ने पोइन्ट त कहाँ लाई गर्छ? बी चाहिँ पत्ता लाग्छ, बी चाहिँ एबी को पर्पेन्डिकुलर हुन्छ। बी ड्याश भनेको त इट्स करेस्पोन्ड टु पोइन्ट ओसी, ओसी सँग पो करेस्पोन्ड गर्ने चीज हो त। अनि सर त्यो इन्स्ट्यान्टमा त सर बी र बी ड्याश एउटै पोइन्टमा लाई गरिरहेछ भनेदेखि त्यो बी ड्याश पनि डिरेक्ट वेल्डिङ गरेको होइन, वेल्डिङ गरेको होइन है, हैन नि। अब तिमी कलङ्कीको बाटो हिँड्या छौ? सर कलङ्कीको अन्डरपास छ है। यो चाहिँ बल्खुबाट चाहिँ कलङ्कीतिर जाँदाखेरिको बाटो भयो। अर्को चाहिँ कलङ्की चाहिँ यो थानकोटपट्टिबाट आएर कालीमाटी जाँदाखेरिको बाटो यो भयो है। यहाँनेरि एउटा बस उता मुभ भइरहेको छ, यहाँनेरिबाट एउटा बाइक यतातिर मुभ भइरहेको छ। एउटा इन्स्ट्यान्टमा कमन पोइन्ट छ भन्दैमा एउटा चिजको भेलोसिटी अर्को चिजले पाउँछ? पाउँदैन सर। त्यो हुनाले बी भन्ने चिज माथिको कलरमा छ, बी ड्याश भन्ने चिज ओसी भन्ने चिजमा छ। सो दिस टु क्यान नट क्रस ओभर। एउटा चिजको पर्पेन्डिकुलरमा अर्को चाहिँ आउन पाउँदैन है। क्लियर छ नि? ओके, सो अब यो बनेको लजिकहरु तिमीलाई याद भइसकेपछि लेट्स स्टार्ट ओभर हियर है। अब यो चाहिँ हामी पनि फर्स्ट एटेम्प्ट गर्दै छौं। लेट्स ट्राई दिस। पहिलो चीज मैले के गर्नु पर्यो? आई नीड टु डिफाइन अ पोइन्ट ओ। सो मैले ओ भन्ने पोइन्ट चाहिँ अहिलेलाई सँगसँगै गर्नुलाई चाहिँ लास्टै गाह्रो हुने रहेछ सर। ठीक छ, त्यही भएर त म रिपिट, अब तिमीले बुझिसकेका छौ। अब यहाँ मैले ओ भन्ने पोइन्ट मार्क गर्दै, दिस इज माई पोइन्ट ओ। म यहाँनिरबाट ड्रइङ बनाउँछु भनेको छु। ड्रइङ मास्तिरपट्टि अलि धेरै जाने भएको हुनाले यो पोइन्ट यहाँ बनाउनु ठिक नहोला जस्तो लाग्यो हैन। सो पोइन्ट भन्ने कमान्डले मैले पोइन्ट चाहिँ आर्बिट्रेरी पोइन्ट यहाँनिर क्रिएट गर्दै, दिस इज माई पोइन्ट है। सो फर्स्ट स्टेपमा मैले के गर्ने हो? आई निड टु प्लट भेलोसिटी अफ बी हैन। त्यो चाहिँ मैले हिसाब गरेर निकालेर राखेको हुन्छु। 1.9 आएको थियो हैन। सो लेट मी ड्र अ लाइन। लाइन कति भन्दाखेरि मेरो पोइन्ट भन्ने पोइन्टै यहाँ गायब भयो। ल लाइन यहाँबाट सुरु गरेँ है त, यहाँ कहीँ फेलै परेन हौ। ल यहाँबाट सुरु गरेँ, यहाँबाट कता आउनु पर्यो? इन दिस डिरेक्सन आउनु पर्यो है। तिमीहरूलाई चाहिँ सजिलो छ। योसँग पर्पेन्डिकुलर हुने गरी लाइन भनेर पहिले ताने पनि भयो, अथवा ओ भन्ने पोइन्ट अब के अलिकति सर्टकट युज गरौँ कि नगरौँ भन्ने चिज भयो। अब सर्टकट युज गर्दिनँ है त। लेट्स ट्राई दिस। लेट्स कन्स्ट्रक्ट अन कन्स्ट्रक्सन लाइन। कन्स्ट्रक्सन लाइन एट एन एंगल। यो पोइन्टबाट पास हुने है, अनि योसँग पास हुने, दिस इज प्यारलल लाइन हैन। सो यो भनेको चाहिँ मेरो अहिले प्यारलल लाइन यहाँनिरबाट बन्यो। आई निड टु रोटेट दिस लाइन विथ 90 डिग्री है। रोटेट, स्पेसिफाई बेस पोइन्ट, यही बेस पोइन्ट भयो, एंगल 90 डिग्री। सो यो भनेको के हो? यसलाई मैले अहिले 2b मा बनाइदिएँ। लेट मी मेक दिस इन्टु 2b। तिमीहरूलाई चाहिँ सजिलो छ यो चिज गर्न, ड्राफ्टर युज गरेर अटोक्याडमा बनाउनु चाहिँ अलिकति एक स्टेप एक्स्ट्रा पर्न आउँछ। सो यो भनेको के हो? दिस लाइन इज परपेन्डिकुलर टु माई पोजिसन डायग्राम हैन। ठीक छ हजुर? हामीले एबी 40 के रे एबी 45 मा बनाउँछौँ नि लाइन, हो त्यो लाइनमा चाहिँ परपेन्डिकुलर हुने गरेर हामीले बनाउनु पर्छ हैन? लाइनमै हैन, छेउतिर हैन। भनेपछि 45 डिग्रीको जुन छ नि होराइजन्टलसँग 40 के रे भर्टिकलसँग 45 हुने जुन लाइन छ नि, हो त्यसमा चाहिँ परपेन्डिकुलर हुने गरेर लाइन बनाउनु पर्यो हैन? हस् सर। ओके ल
यसो गरौँ यहाँ केही चिज लेखेर बुझाउनु पर्यो भने लेट मी युज एउटा स्लाइड थियो त यो स्लाइड है लेट मी क्लियर दिस सो मैले फर्स्ट काम के गरेँ भन्दाखेरि यो लाइनसँग परपेन्डिकुलर हुने गरी लाइन यहाँनिर ताने त्यही गरे हो नि यहाँ हैन अब यो लाइनमा प्लट गर्नु पर्यो कति प्लट गर्ने भन्दाखेरि मेरो हिसाबले के भन्छ मेरो क्याल्कुलेसनले भन्छ 1.9 1.9 भन्छ हैन यहाँनिर आइसकेको छ 1.9 मिटर पर सेकेन्ड त्यसलाई अब यहाँ कुन स्ट्रिममा कन्भर्ट गर्ने भन्दाखेरि आई विल युज 19 हैन 190 युज गरे पनि हुन्छ फेरि डायग्राम धेरै ओभर जाला सो लेट मी सिम्पली युज 19 हैन सो लाइन भन्ने कमान्डमा गएँ कुनै पनि पोइन्ट लिएँ र त्यो पोइन्टमा यहीसँग प्यारलल हुने गरी अथवा लेन्थेन अथवा एक्सटेन्ड आई क्यान डु मेनी थिङ्स है अहिले फेरि यसले यही माथिको पोइन्टमा गइरहेको छ सो लेट मी ड्र अ लाइन स्टार्टिङ फ्रम दिस पोइन्ट एट एन एङ्गल अहिले मैले चाहिँ ग्राफिकल्ली गर्नलाई नै अलि सजिलो माने है अटो सलिड वर्क्स भएको भए चाहिँ पछि पनि परपेन्डिकुलर र प्यारलल भन्न मिल्थ्यो अटोक्याडमा त्यो नमिल्ने भएर मैले 19 को डिस्टेन्स लिने भएँ एट एन एङ्गल कति एङ्गलमा हुनुपर्छ भन त 180 प्लस 45 225 ओके सो यही हो नि द्याट्स माई पोइन्ट बी है अझै सानो हुँदो रहेछ 5 ले मल्टिप्लाई गर्दै नि हुने रहेछ न्यू खोज्ने हो त 5 ले नि मल्टिप्लाई गरिदिउँ गर्दिन त सर ठुलो हुन्छ गर्नु यो गर्दा त धेरै सानो आउँछ मेरो त यस्तो कुचुक्क परेको आयो हुन्छ सर यतापट्टि के गर्नु पर्यो भन्दाखेरि एट द रेट त्यो पोइन्टबाट अब डिस्टेन्स कति फेरि क्यालकुलेटर अन गर्नु पर्यो नि ल ठिक छ 1.9 मल्टिप्लाई विथ 50 95 युज गर्ने है त मैले 50 को रेसियो ओके सो 95 एट एन एङ्गल अफ 5 अब चाहिँ चाहिने भन्दा बढी तलतिर गयो जस्तो है यो लाइनलाई समातौँ सो यहाँबाट ल अहिलेलाई मैले यो लाइनलाई प्यारलली नै त ट्रान्सफर भइरहेछ नि हैन केही फरक पर्दैन सो लेट मी सिम्पली ड्र दिस लाइन ओभर हियर है यो अननेसेसरी चिजहरू मैले मेटाइदिएँ सो दिस इज माई ओ देखि बी है अब के हुन्छ सेकेन्ड चिज भनेको दिस सुड बी प्यारलल हैन योसँग प्यारलल भएर आउनु पर्यो नि सो सिपी गराएर यसलाई सिम्पली कपी पेस्ट गरिदिएँ र यो पोइन्टलाई मैले के गरिदिएँ भने मुभ गराएर यहाँ आएँ सो दिस इज माई प्यारलल लाइन है अहिलेलाई यो चाहिँ मैले केमा बनाएँ भने आई विल मेक इट इन 2h ठिक छ सो दिस सोज द भेलोसिटी अफ बी एकछिन तिमीहरूको अर्को क्लास छ कि छैन अहिले भर्खरै छैन सर अब छैन 135 मा 135 मा छ लेट मी क्यान्सल माई क्लास है म उतापट्टिको क्लास क्यान्सल गराइदिन्छु अहिले आधीमा छोड्यो भने न यताको हुन्छ न उता या त पोस्टपोन अलि पछि गराउने भन्छ या त क्यान्सल गराउँछु अहिले कोही पनि आएर हिँड्छन् आइसकेपछि क्यान्सल गरौँला ओके अहिलेलाई सिम्पली मैले यो होरिजेन्टल लाइन एउटा लाइन ड्र गरिदिएको छु हैन यो चाहिँ प्यारलली नै ड्र भयो किनभने कपी गरेर पेस्ट गरेँ हैन एडभान्टेज पनि त हुन्छ नि त अटोक्याड युज गर्नुको ओके अब अर्को चिज मलाई के चाहिएको छ भन्दाखेरि ओसीसँग परपेन्डिकुलर हुने लाइन चाहिएको छ आई निड सम अदर लाइन द्याट्स परपेन्डिकुलर टु ओसी सो त्यो बनाउनलाई मैले के गरेँ यो लाइनलाई पहिले सुरुमा कन्ट्रोल सी र कन्ट्रोल भी गरेँ ठिक छ त्यसपछि यसलाई रोटेट गरेँ भन्नुको अर्थ जस्ता तस्तै बनेको लाइनलाई चाहिँ सेलेक्ट अब्जेक्ट भने ल यही अब्जेक्टलाई सेलेक्ट गरेँ ओके र बेस पोइन्ट अहिलेलाई बेस पोइन्ट मैले यहाँ मानिदिएँ र आई विल रोटेट इट विथ 90 डिग्री सो दिस इज परपेन्डिकुलर टु this line is perpendicular to OC right so let me move this किन भन्दाखेरि OC भनिसकेपछि it should come from C O भन्ने पोइन्टबाट बन्नु पर्छ so let me write some text यो पोइन्ट चाहिँ मेरो C भन्ने पोइन्ट हो अनि यो पोइन्ट चाहिँ मेरो एमटी अथवा टी मात्र गरे नि भयो
दिस इज पोइन्ट बी हैन। सो यो दुईटा लाइनमा चाहिँ के पर्नुपर्छ भन्दाखेरि जहाँ क्रस गर्छ त्यो पोइन्टमा चाहिँ पर्नुपर्छ। सो यसलाई सिम्पली मैले लेन्थ बढाइदिएँ है, एक्सटेन्ड गराइदिएँ ताकि प्रपरली काटियोस्। सो यो काटिएको पोइन्ट इज माई बी ड्यास हैन। सो यहाँदेखि यहीँसम्म मैले ताने, दिस इज माई बी ड्यास। अब आयो इन्ट्रेस्टिङ पार्ट, कुन रेसियोमा कन्भर्ट गर्ने भन्ने चिजमा। अब यसको लागि गर्ने मेथड्सहरू 2-4वटा हुन सक्छन्। अहिलेलाई लेट्स सिम्पली ट्राई टु आइडेन्टिफाई द लेन्थ हैन। अहिले एलाइन पनि गर्नु पर्यो मैले। सो एलाइनको लागि जी हाने। सर एक स्टेप अगाडि गएर गर्नु न। एकैछिन है, मतलब मैले बुझिनँ। त्यो के रे तपाईले एउटा फर्स्ट लाइन र सेकेन्ड लाइन बनाएपछि यो थर्ड लाइन बनाउने स्टेप छ नि, हो त्यो थर्ड लाइन बनाउने स्टेप गर्दिन न फेरि एकचोटि। ओके हस्, ल पहिले यता डाइमेन्सन चाहिँ टुक्राइराख है। सो थर्ड लाइन, फर्स्ट लाइन, सेकेन्ड लाइन भयो। यो भर्टिकल लाइनमा प्रब्लम हो, हरियो मास्तिर फर्केको लाइनमा प्रब्लम हो, त्यसमा प्रब्लम नहोला, द्याट इज प्यारलल हैन। यो होरिजेन्टल लाइनमा प्रब्लम होला, दिस इज परपेन्डिकुलर। मैले सिम्पली के गरेँ भन्दाखेरि ओसीसँग परपेन्डिकुलर लाइन बनाएँ है। अब कसरी बनाए पनि भन्नुपर्ने हो। मैले के गरेँ, ओसीसँग प्यारलल लाइनलाई, ओसी लाइनलाई लिएँ है, दिस इज प्यारलल हैन। कपी गरेर पेस्ट गरेपछि प्यारलली आयो, यसलाई राखेँ। अनि के गरेँ भन्दाखेरि यसलाई रोटेट गराइदिएँ, यो लाइनलाई रोटेट विथ 90 डिग्री। यो पोइन्ट कुनै पनि एउटा पोइन्टबाट चाहिँ रोटेट विथ 90 डिग्री गरिसकेपछि के भयो, परपेन्डिकुलर भएन त। अनि त्यही चिजलाई नै एक्सटेन्ड गराइदिएको हो है, ठिक छ। काटिए त्यो त हो हैन, त्यसलाई रोटेट पनि गराउनु हो थाहा छ। तर त्यो जुन यो ओ ए पोइन्ट छ, स्टार्टिङ पोइन्ट ओ छ नि, हो त्यसमै मिट गर्ने गरेर कसरी रोटेट गर्नु हो भने कि होइन। त्यो त मैले मुभ गरेको। तिमीलाई अटोक्याड वाला अप्सन चाहियो कि ड्रइङ वाला अप्सन चाहियो? त्यो ड्रइङ गर्नलाई कि हामीले यहाँ ड्रइङ गर्नको लागि चाहिँ कसरी गर्नु हो सर? म उसको सल्भ गरिदिन्छु, नोट गर त। ड्रइङ गर्नलाई के गर्ने भन्दाखेरि ड्राफ्टर लिने, ड्राफ्टरले यो पोइन्ट चाहिँ के गर्ने, प्यारलल बनाउने हैन। एउटा स्केल चाहिँ यहाँ प्यारलल दिइसकेपछि सर र ट्रान्सफर गराएर यहाँ लिएर आउने, अनि अर्को स्केलले लाइन ठीक भयो। कहीँबाट प्रब्लम छ ल भन त, अरू कसैलाई केही क्वेरिज? सर त्यो जुन एकजना बोल है, सबैको सर हामीले खास खोजेको चाहिँ बीसँग परपेन्डिकुलर हो हैन। तर ओसी को लाइनमा परे, ओसी को लाइनमा बी परेको भएर ओसी को चाहिँ परपेन्डिकुलर बनाएको हैन त। हामीले बी त पत्ता लगाइसक्यौं, हामीले खोजेको बी ड्याश को परपेन्डिकुलर खोजे हैन त सर? ओबी को परपेन्डिकुलर खोजेको, यस। तर हामी ओसी को बी चाहिँ ओसी को लाइनमा पर्ने भएर हामीले ओसी को चाहिँ भनेको हैन। बी ड्याश चाहिँ ओसी को लाइनमा पर्ने भएको हुनाले बी ड्याश त्यही बस्छ भनेर त्योसँग परपेन्डिकुलर बनाइदिएको हो। ओके, अरू अघि गरेकै चिजलाई नै स्टेप वाइज गरिरहेको छु। सर त्यो जुन बी पोइन्टबाट हामीले लाइन तानेको नि एउटा मास्तिरपट्टि, त्यो लाइन चाहिँ हामीले यो जहाँ यो बीसी भन्ने लाइन ल्याएर कपी पेस्ट गरे कि ओसी भन्ने लाइन जति छ त्यही डाइमेन्सन कपी पेस्ट गरे हो त्यहाँ? अब डाइमेन्सनको मतलब भएन, दिस क्यान बी अफ एनी डाइमेन्सन है। डाइमेन्सन मैले चाहिँ अब चेन्ज गरिरहनलाई मन लागेन र चेन्ज गरिन। यो भनेको चाहिँ प्यारलल हुनु मात्र टार्गेट हो। ए भनिसकेपछि ओसी सँग प्यारलल भएको एउटा लाइन यहाँ बी एउटा लाइन तानेको भनौँ न। तिमीहरूलाई ड्रइङको हिसाबले के भन्दाखेरि चाहिँ टी स्केललाई अथवा ड्राफ्टरलाई यसरी घुमाउने कि तिमीहरूको ड्राफ्टरको स्केल चाहिँ योसँग प्यारलल होस्, योसँग भनेको ओसी लाइनसँग, पोजिसन डायग्रामसँग हैन। अनि तिमीहरूसँग त अब जस्तो मैले भर्टिकल स्केललाई चाहिँ त्यहाँ बनाएको छु भने भर्टिकल स्केल चाहिँ बीमा राखेर लाइन तान्दिने, होरिजेन्टल स्केल चाहिँ सीमा राखेर लाइन तान्दिने, ओमा राखेर लाइन तान्दिने, जहाँ काटिन्छ द्याट इज माई पोइन्ट बी ड्याश। ओके, यो सी गरिरहेको छ अहिलेसम्म, सी होइन नि, यो त पोइन्ट ओ हो अथवा यो पोइन्ट ए हो, त्यति मात्र गर्नु अहिलेलाई ल। ओके, अब सी भन्ने पोइन्ट पत्ता लगाउनु पर्यो, रेसियोमा कन्भर्ट हुन्छ भनेको छौँ है। अब यो ओबी चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 52 हुँदो रहेछ। सो 18:52 को रेसियोमा जाँदो रहेछ है। यसलाई पनि मैले के गराउन सक्छु, आई निड टु एक्सटेन्ड दिस, यही लाइनलाई नै यो भएको टुक्रा चाहिँ 52 मानेर यतापट्टि चाहिँ मैले 18 मा लाइन ताने भने मेरो चाहिँ ड्रइङ कम्प्लिट हुन्छ।
अब यसलाई कसरी गर्ने के छ स्टेप वाइज गरौँ कि सर्टकट गरौँ स्टेप वाइजै गरिदिन्छु है त सो लेट मी टेक 2H पेन्सिल 2H पेन्सिल लिए सो लेट मी ड्र अ लाइन एक्युट एङ्गलवाला लाइन यहाँनिरबाट बनाउने अब 52 लाई रिप्रेजेन्ट गर्ने लाइन भनेपछि 52 नै गरिदिउँ है त सो लेट मी ड्र 52 वाला लाइन सो @52 एट एन एङ्गल अब कति डिग्रीमा बनाउने 90 डिग्री भनेको यहाँ हुन आउँछ अहिले यतातिर पठाउन मन लाग्यो मलाई सो 120 डिग्री बनाइदिन्छु कहीँ पनि गरे हुन्छ फरक पर्दैन है सो एट एन एङ्गल अफ 120 डिग्री सो द्याट इज माई 52 वाला लाइन अलि चाहिने भन्दा धेरै ठाडो गएछ है यो जता पनि बनाउन मिल्ने भएको हुनाले रोटेसनको बेस पोइन्ट यहाँ राखेर लेट मी रोटेट दिस ल मैले यतातिर बनाएँ कहाँ गएको छ मलाई फरक पर्दैन है यसमा जुम गर्दाखेरि देखिनु पर्यो भनेर मैले धेरै मास्तिर गयो भने फेरि जुम गर्दाखेरि देखिँदैन त्यही भएर दिस इज माई 52 वाला लाइन होइन अब वान्स अगेन म के बनाउँछु लेट मी ड्र अनदर लाइन अथवा यसलाई नै आई क्यान सिम्पली यही पोइन्टलाई नै एक्सटेन्ड गराएर चाहिँ अर्को चिज पनि के गराउन सकिन्छ 18 को एड गराउनु पर्ने भयो होइन सो यो पोइन्टलाई जस्ताको तस्तै राखेँ मैले अहिले है सो दिस पोइन्ट इज एज इट इज एम यो पोइन्ट ओके स्पेसिफाई सेन्टर पोइन्ट यहाँदेखि यहाँसम्म राख्ने सो यो भनेको कतिको लाइन बनेको छ भन्दाखेरि 52 को बनेको छ होइन अब यसलाई एक्सटेन्ड गरेर अर्को पोइन्ट कतिको पत्ता लगाउने भन्दाखेरि 18 को मा एक्सटेन्ड गर्ने यानि कि 70 पुर्याउने त हो नि होइन सो अहिले मैले लेन्थेन गरेँ लेन्थेन गर्दाखेरि एउटा कुनै पनि यो दुईटा बनाइदिएको छु यहाँ सजिलो होस् भनेर यसलाई चाहिँ टोटल गरेँ र लेन्थ राखेँ 70 select an object to lengthen this line okay सो यहाँनिर दुईटा लाइन अथवा दुईटा पोइन्ट पत्ता लागेको छ है एउटा पोइन्ट यो इन पोइन्ट एउटा पोइन्ट यो इन पोइन्ट पहिले इन पोइन्टलाई जोइन गरेको भए हुन्थ्यो सो लेट्स ड्र अ लाइन यहाँदेखि यहाँसम्म होइन सो इन पोइन्टलाई इन पोइन्टसँग जोइन गर्दै दिस डिस्टेन्स इज 52 त्यसपछि अब बाँकी रहेको त्यहाँ अर्को पोइन्टलाई चाहिँ अब बल्ल म लेन्थेन गर्छु चाहिँ यत्रो लफडा गरिरहनु पर्दैन है तिमीले सिम्पली कुनै एङ्गलमा स्केल राखेर 70 को लाइन बनाउँछौ र 52 भन्ने पोइन्टलाई मार्क गर्छौ तिमीले गर्ने चाहिँ त्यति हो अब या त मैले चाहिँ कम्पास लिएर चाहिँ घुमाएर मार्क गरिरहनु पर्यो मलाई चाहिँ अलिकति प्रब्लम भइरहेको हो है तिमीहरूलाई प्रब्लम अनि त्यो 52 को लाइन चाहिँ जुन एङ्गलमा बनाए पनि हुने हो र सर जुन एङ्गलमा बनाउने लाइन डिभिजन भनेर इन्जिनियरिङ ड्रइङमा पढाए होइन त्यसमा एक्युट एङ्गल भयो भने सजिलो हुन्छ जहाँ बनाउँदा नि हुन्छ रेसियोमा कन्भर्ट गरे त नि है स्पेसिफाइड टोटल लेन्थ 70 राखौँ अनि सेलेक्ट अब्जेक्ट भनेको छ अहिले ल यो अब्जेक्ट सेलेक्ट गर्दै ओके सो अब योसँग प्यारलल लाइन यहाँबाट पास हुनु पर्यो है सो कपी गरेँ यही लाइनलाई नै कपी पेस्ट गर्दाखेरि प्यारलल लाइन आइहाल्यो मलाई अनि प्यारलल लाइनलाई अहिले यहाँनिर राख्दै मुभ गर्दै यो चाहिँ मैले गर्नुपर्ने प्रोसेस मात्र हो यो पोइन्टलाई इन पोइन्टसँग कनेक्ट पनि गराइदिएँ अब यो त लेन्थ बढाउनु पर्यो यसको काट्नु छ भने चाहिँ आई निड टु एक्सटेन्ड दिस एक्सटेन्ड गराइदिएँ जहाँ काट्यो यहाँ हेर त यसमा यो इमेजमा भइरहेको के छ भन्ने चिज हेरौँ SNIP लेट मी युज एन स्नाइपिङ टुल तिमीहरूको अर्को क्लास चाहिँ बरु यिनीहरूलाई दिन्छु है दे वोन्ट बी अ क्लास टुडे भनेर इन्फर्म गराइदिइहालौँ ओके सो अहिले के गरियो यसलाई सेम रेसियोमा मात्र कन्भर्ट गरेको हो नि होइन स्नाइपिङ टुल खुलिसकेको छ सो लेट मी टेक स्क्रिनसट यसको लिएँ एन्ड लेट्स राइट अन दिस अब यसमा लेखौँ है अहिले के भएको छ भन्दाखेरि यहाँनिरको जुन लाइन सेगमेन्ट छ इट्स इन 52:18 अथवा 18:52 को रेसियो अब क्यान्सल आउट हुन्छ मलाई एक्ज्याक्ट भ्यालु पत्ता लगाइरहनु पर्ने होइन होइन
सो यसको अर्को रिजनिङ के हो भन्दाखेरि एउटा पोइन्ट छ, त्यहाँनिर अर्को पोइन्ट छ, यहाँको भेलोसिटी कति हुन्छ, यहाँको भेलोसिटी कति हुन्छ भन्यो भने रेडियस जसरी चेन्ज हुन्छ भेलोसिटी त्यसरी चेन्ज हुन्छ भनेको हो नि, होइन? के भन्दाखेरि ओमेगा त सेम छ, एउटै रड भइसकेपछि ओमेगा इज कन्स्ट्यान्ट, ओमेगा कन्स्ट्यान्ट छ भने भेलोसिटी चाहिँ रेडियसले मल्टिप्लाई गरेर चेन्ज हुने भएको हुनाले बढी रेडियस छ बढी भेलोसिटी आउँछ, थोरै रेडियस छ थोरै भेलोसिटी आउँछ भनेको है। अब यहाँनिर के भइरहेको छ भन्दाखेरि रेडियस कतिले चेन्ज हुन्छ भन्दाखेरि 52 को रेडियस बढेर 70 पुग्दो रहेछ भने भेलोसिटी पनि कतिले चेन्ज हुन्छ, 52 सँग रिलेट गर्ने भेलोसिटी यहाँसम्म थियो भने 70 सँग रिलेट गर्ने भेलोसिटी चाहिँ योभन्दा ठुलो हुनु पर्यो नि। डिरेक्सन सेम, पासिङ पोइन्ट पनि ओ नै सेम भएको हुनाले कोइन्सिडेन्टै हुने गरी भेलोसिटी अफ सी अथवा यो इन पोइन्टको भेलोसिटी कति भनेर पत्ता लगाउनु पर्यो भने, यहाँनिर इन पोइन्टको भेलोसिटी कति भनेर पत्ता लगाउनु पर्यो भने दिस इज पोइन्ट बी ड्यास, यो बी ड्यास भन्ने पोइन्ट छ, ओदेखि बी ड्याससम्म 52 को इक्विभ्यालेन्ट छ भने त्यसलाई नै के गर्ने बढाइदिने। जसरी मैले यो 52 लाई बढाएँ, प्यारलल लाइनले तान्यो भनेपछि यो रेसियो सिमिलर ट्रायंगल बनाएको छैन र यहाँ दुईटा प्यारलल लाइन छ, यो एंगल कमन छ भनेपछि माथिपट्टि अब होल लेन्थको हिसाबले 70:52 हुँदाखेरि तलपट्टि पनि के हुन्छ 72:52 मै मेरो भेलोसिटी पनि त बन्ने हो नि। सो त्यसरी मैले भेलोसिटी अफ पोइन्ट सी भन्ने चीज पत्ता लगाएँ। सो हजुर सर म एउटा क्वेशन सोध्छु है। यस, त्यो अघि हामीले निकालेको थियौँ नि एउटा म्याथमेटिकल के रे रिलेसन, त्यो गर्दाखेरि चाहिँ के आएको थियो भन्दाखेरि भी बी प्राइम स्ल्यास ओ छ नि, त्यो के रे बी प्राइम स्ल्यास ओ, त्यसको एउटा सर्टेन रिलेसन आएको थियो है ओसी र बी ड्यास ओ को रेसियोमा। डेफिनेटली हो, त्यही रेसियो चाहिँ अब सपोज कि 70/52 गरेर फिगरमा त त्यति नै आउने रहेछ नाप्दाखेरि, अनि इन्टु भी बी प्राइम स्ल्यास ओ गर्दाखेरि जति भ्यालु आउँछ त्यो यतिकै नापेर प्लट गर्न पाइन्छ पाइँदैन? कस्तो अलि सैद्धान्तिक हिसाबले गाह्रो क्वेसन सोध्यौ तिमीले। भ्यालु त्यही आउने हो, मैले दुईै गणितले गर्दाखेरि एउटै पोइन्ट निकाले के अलवेज आउँछ भ्यालु, जहिले पनि त्यही नै आउँछ हैन। अब इन्स्ट्रुमेन्टल इररले गर्दा मात्र डिफरेन्ट हुने होला हैन। जस्तो एउटा प्रब्लम के आइरहेको थियो भने के भन्छ, जस्तो मैले एन्सर निकाल्दाखेरि 0.5538 जस्तो आएको थियो, अनि मैले चाहिँ 5.5 क्याल्कुलेट गर्न चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। एक्ज्याक्टली म त्यही नै भन्दैछु। कस्तो चिज हुन्छ भने अब यो चाहिँ इन्जिनियरिङ ड्रइङमा राम्ररी पढाइ भएको चिज हुनुपर्ने थियो, कहाँनिरबाट तिमीहरू चुक्यो थाहा छैन। अब कस्तो छ, ग्राफिकल्ली गरेको इज बेटर है। मैले जुन यसरी स्केलिङ गर्छु नि, यसमा चाहिँ यो रेसियो कतिमा आएको छ भन्दाखेरि पोइन्ट डेसिमल पोइन्ट पछिको जतिसुकै भ्यालु होस् इट हेज बिन एड्रेस्ड। मेरो इन्स्ट्रुमेन्टल इरर रहन्छ तर राउन्ड अप राउन्ड डाउन चाहिँ मैले गर्दिनँ यो एप्रोचमा। मैले अहिले गरेकोमा तिमीले गरेकोमा चाहिँ के गर्छौ भन्दा तिमीले क्यालकुलेटर युज गर्छौ, देयर इज समथिङ राउन्ड अप गर्नुपर्ने राउन्ड डाउन गर्नुपर्ने। आउला तिम्रो भ्यालु कति आउला भन्दाखेरि अहिलेलाई त्यो चाहिँ 70 कन्भर्ट गर्दाखेरि अहिलेलाई एज्युम गरौँ इट केम एबाउट 925.336 जस्तो आइदियो होला अरे। अब यो कहाँसम्म चाहिँ युज गर्छौ भन्ने चिज कहीँ न कहीँ चाहिँ एडजस्ट गर्नै पर्ने हुन्छ। म यो पनि बेटर त्यो पनि बेटर भन्न सक्दिनँ, किन भन्दाखेरि दुइटैमा एउटा चिजमा चाहिँ प्रोसेस कम्प्रोमाइज गर्नुपर्ने छ, अर्को चिजमा भ्यालु कम्प्रोमाइज गर्नुपर्ने छ है। द्याट बिङ सेड हामी अहिले के गरिरहेछौँ, वी आर युजिङ ग्राफिकल एप्रोच है। हामी ग्राफिकल एप्रोच गरिरहेछौँ भने डिभाइड गर्ने रेसियोमा कन्भर्ट गर्ने पनि त ग्राफिकल एप्रोच त छ नि। सो आई प्रिफर, मैले अहिले यो क्यालकुलेटर युज नगरिकन ग्राफिकली टुक्रा गर्नुको रिजन के हो भन्दाखेरि दिस इज द बेटर वे है। यो गर्नु इज फाइन बेटर, यो गर्नु राम्रो, तिमीहरूले यसरी नै गर्नु भन्न खोजेको है। हुने बेलामा त यसमा पनि त रेसियो कन्भर्ट गर्ने बेलामा ड्रइङ 4 हुन आउँछ फेरि, देयर सुड अलवेज बी सम कम्प्रोमाइज होइन। कहीँ न कहीँ चाहिँ अब एउटा चिजलाई पोजिटिभली हेर्दाखेरि अर्को चिज नेगेटिभली हुन्छ, त्यसलाई अब जजमेन्ट तिमीहरूले युज गर्नु। बट पर्सनल्ली अब यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि भ्यालु एउटै आउने भए पनि हामी ग्राफिकल एप्रोच सिकिरहेको हुनाले यसरी रेसियोमा कन्भर्ट गर्नु इज बेटर। ठिक छ गर्यो र यो पत्ता लाग्यो कि हाम्रो पोइन्ट सी पत्ता लाग्यो होइन। सो दिस इज आवर पोइन्ट सी। सो सी भन्ने यो डिफ्रेन्ट प्लेटफर्मले नि टाउको दुखाइसक्यो।
ओके सो सी भन्ने पोइन्ट पत्ता लाग्यो अब सी पछिको स्टेप्स के हुन्छ भन त डी तिर जानु पर्यो नि डी पत्ता लगाउनलाई एउटा चीज भनेको चाहिँ लेट्स ड्र अ होरिजेन्टल कन्स्ट्रक्सन लाइन एच पासिङ थ्रु यहाँ यही पोइन्टमा मेरो डी भन्ने पोइन्ट पर्नुपर्छ र अर्को भनेको चाहिँ सी भन्ने पोइन्टबाट भर्टिकल्ली यो सिडीसँग पर्पेन्डिकुलरली लाइन जानुपर्छ सो अहिले मैले सजिलो आइडिया निकालेको छु सिडीको पर्पेन्डिकुलर लाइन निकाल्ने पहिले सिडीलाई जस्ता तस्तै कपी गरेर पेस्ट गर्छु प्यारलल आयो त्यसपछि म त्यसलाई रोटेट गरिदिन्छु बेस पोइन्ट जहाँ राख्दै पनि फरक परेन सो एङ्गल 90 डिग्रीमा रोटेट गरिदिएँ सो दिस इज माई पर्पेन्डिकुलर टु बिसी वाला लाइन अब यसलाई 2h ले बनाइदिउँ अहिलेलाई मेरो चाहिँ लेट मी युज 2h अन दिस सो अब यसलाई के गराउनु पर्यो भन्दा इट सुड पास थ्रु मुभ गर्ने भने यसलाई सो मुभ गर्ने यो अब्जेक्टलाई यो पोइन्ट चाहिँ मुभ गराएर यहाँनिर लिएर आउने भने ताकि यो चाहिँ सी पोइन्टबाट चाहिँ बन्नुपर्ने पर्पेन्डिकुलर लाइन भएको हुनाले गरेँ र त्यसपछि यसलाई के गर्ने एक्सटेन्ड गराइदिएँ होइन सिम्पल एक्सटेन्सन गराइदिएँ जहाँ काटियो द्याट्स माई पोइन्ट कुन पोइन्ट हो त्यो डी सर डी डी पोइन्ट सो द्याट्स माई पोइन्ट डी त्यसरी किन क्लिक हुँदैन यो ओके टी हेर तिमीहरूले भयो भए पेन्सिलले ख्यास डी लेखिसक्थ्यौ मलाई कति टेन्सन भयो ओके द्याट्स पोइन्ट डी होइन टी एन्ड दिस इज पोइन्ट सी ओके सो अब के गर्नु पर्यो भन्दाखेरि नाउ इट्स सिम्पली म्याटर अफ जोइनिङ द लाइन्स यहाँदेखि यहाँसम्म इज भेलोसिटी त्यस्तै गरेर लाइन यो इन्टरसेक्सन लाइन पत्ता लगाउनु पर्यो है इन्टरसेक्सनदेखि यहाँनिरको पनि इन्टरसेक्सनसम्म अथवा यो ट्रायङ्गलवाला पोइन्टसम्म द्याट्स डी यो अलिकति चाहिने भन्दा बढी गएछ है यसलाई चाहिँ मुभ गराएर यहीँ ल्याउँदिउँ ल ओके द्याट्स डी यो एउटा सेगमेन्टलाई पनि जोइन गरे हजुर सर सिडी चाहिँ के अरे ओडी ओसीसँग पर्पेन्डिकुलर होइन त सिडी चाहिँ ओसीसँग पर्पेन्डिकुलर ओसीसँग एकैछिन है त्यो क्वेसनै होइन होला हौ त्यस्तो त है होइन र एकैछिन पर्पेन्डिकुलर हो नि हाम्रो क्वेसनमा भएको सिडी जुन छ त्योसँग पर्पेन्डिकुलर लाइन भेलोसिटी डायग्रामको सिडी हो योसँग पर्पेन्डिकुलर लाइन यो क्लियर छम यतिसम्म ल्याग भएर देखिँदै देखिएन सर ल्याग भयो मेरो नि देखिँदै देखेन तपाईँले के भन्नुभयो ओके अब मैले अघि भनेकै चिज नै रिपिट गरेको हो हुन चाहिँ यहाँनिरबाट हेर्दै जाँदाखेरि हामीले यतिसम्म बनाएका थियौँ अब यसपछिको स्टेपमा सी भन्ने पोइन्ट पनि पत्ता लगाइसकेपछि लेट मी इरेज दिस अब के गर्नु पर्यो भन्दाखेरि यहाँनिरबाट एउटा लाइन तान्नु पर्यो विच इज पर्पेन्डिकुलर टु सिडी अनि यहाँनिरबाट एउटा लाइन तान्नु पर्यो विच इज प्यारलल टु होरिजेन्टल जहाँ काटिन्छ द्याट इज पोइन्ट डी भनिएको थियो नि त्यही चिज नै यहाँ बनाएको क्लियर छ ओके दिस इज माई कम्प्लिट भेलोसिटी डायग्राम है अब तिमीहरूलाई जुनसुकै पोइन्टको भन वी क्यान आइडेन्टिफाई भेलोसिटी यसो गरौँ डिम अलाइन गरौँ है त डिमाली तेरो मालीमा दुईटा ए आयो ओके अलाइन डाइमेन्सन्स गरौँ यहाँदेखि यहाँसम्मको कति लिएका छौँ हामीले वी टुक इट 95 त्यस्तै गरेर यहाँदेखि यो क्रस सेक्सन इन्टरसेक्सनसम्मको यो 52 हुँदो रहेछ थाहा थिएन अनि डिम अलाइन्ड यहाँदेखि यहाँसम्मको इट्स 79 र होरिजेन्टल डी को भेलोसिटी कति हुन्छ भन्नु पर्यो भने दिस 106 त्यस्तै गरी डिम अलाइन्ड यहाँदेखि यहाँसम्मको पनि निकालिदिरौँ युज चाहिँ होला नहोला त्यो आफ्नो ठाउँमा छ सो दिस इज इट है अब स्न्यापिङ टुल्स लिउँ
र यहाँदेखि यहाँसम्म सरी कन्ट्रोल एन यहाँदेखि यहाँसम्मको सबै चिजलाई काटौँ है। सो डाइमेन्सन्सहरू आए। सो लेट्स मुभ अहेड। ल अब भेलोसिटी अफ डी भनेर क्वेसनले सोधेको छ, कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। कहाँ जानु पर्यो हामी? वी निड टु जम्प इन्टु आवर क्वेसन। हामीले कति निकालेको छौँ? भेलोसिटी अफ डी 106 निकालेको छौँ नि होइन। सो क्यालकुलेटरमा जाउँ। हामीले त 50 ले गुणा गरेको हो नि। सो 105 106 डिवाइडेड बाई 50 होइन त। सो 2.12 इज द भेलोसिटी। सो 2.1 यही मिस्टेक भएछ होइन। कुनै पोइन्ट लिएको बेलामा सी पोइन्ट लिने बेलामा कहीँ केही मिस्टेक भएको छ। डाइमेन्सनल ल इन्स्ट्रुमेन्टल इरर भयो, एक्चुअली हुनु पर्दैन थियो। ठिक छ फाइन। 2.15 2.2 2 पोइन्ट समथिङ आउनु पर्यो। इट्स भ्यालिड है। अब मेरो मिस्टेक मेरोमा चाहिँ एक्ज्याक्टै आउनु पर्थ्यो त्यो क्यालकुलेसनसँग। कहाँनिर मिस्टेक भयो भन्ने चिज हेरौँ है त। यसमा मिस्टेक हुँदैन, मल्टिपल पोइन्ट आएको यहाँ हो, यहाँनिर मिस्टेक भयो जस्तो। ओके मिस्टेक देखियो नि होइन। मैले यो माथिबाट तानेको लाइन चाहिँ मिड पोइन्टबाट तानेको छु। यो लाइन चाहिँ कहाँबाट जानु पर्थ्यो? यसबाट जानु पर्थ्यो। सो लेट्स करेक्ट दिट। एकदम छोटो छोटो करेक्सनमै भ्याउँछ जस्तो। होरिजेन्टल लाइन तानेर बनेको बी पोइन्ट नैमै मिस्टेक भएछ है। यही सानो मिस्टेकले गरेर हेर यहाँ इन्स्ट्रुमेन्टल इरर भएर अहिले एक्ज्याक्ट भ्यालु मैले तिमीहरूलाई देखाउन सकिनँ है। 1.15 आउँथ्यो अस्ति गर्दाखेरि, आएको पनि थियो ट्रायल गर्दाखेरि। अब अहिलेलाई चाहिँ आएन। जसलो 1.15 अब इन्स्ट्रुमेन्टल इरर हुन्छ भन्ने हिसाबले नै अगाडि बढौँ है त। तिमीहरूकोमा 2.2 आएको रहेछ भने पनि मैले त्यसलाई के भन्ने हो? गुड एन्सर नै भन्ने हो। सो अब भी बी बी ड्यास पत्ता लगाउनु पऱ्यो भन्नुको अर्थ यहाँनिरको उसले सोध्यो होइन। यसको भ्यालु कति हुन्छ भन्ने चिज सिम्पली यहाँ जाउँ। 52 रहेछ होइन। सो लेट्स डिभाइड 52 विथ 50। 1.04 अलिकति इरर हुनसक्छ। सो सेकेन्ड एन्सर सुड बी 1.05 1.04 लगभग उस्तै रेन्जमा आएको छ नि होइन। अर्को चिज सोधेको छ डिसी कति हुनुपर्छ भनेर। 23 दिएको छ होइन। सो 23 डिभाइडेड बाई कति? 50। सो 0.46। सो इट सुड बी 0.45 0.46 समवट नियर। बी ड्यास ओ कति छ? अब देखिरहेको छु के भइरहेछ? मैले भेलोसिटी डायग्रामबाट स्केलले नापेर भेलोसिटीको भ्यालु निकालिरहेको छु। न मलाई आर चाहिएको छ, न मलाई ओमेगा चाहिएको छ। एप्लाइड मेकानिक्स अथवा क्लासिकल एप्रोचले तिमीहरूले गरेको भए साइन थीटा कस थीटा निकालेर गरेको भए सब ओमेगा सोमेगा निकालेर क्यालकुलेटरमा धेरै चिज सिकिरहनु पर्थ्यो, थिचिरहनु पर्थ्यो। अहिले त मैले रेसियो कन्भर्टको लागि मात्र थिचिरहेको छु। मैले 1:50 नगरेर अघि तिमीहरूले मलाई सानो देखिन्थ्यो होला, तर 1:1 कै रेसियोमा दिन दिएको भए यहाँनिर जे भ्यालु आउँथ्यो नि त्यसले नै मलाई के दिन्थ्यो? इट वुड गिभ मी माई भेलोसिटी। क्लियर छ? सो ग्राफिकल एप्रोच गऱ्यो भने यो 1.55 अब यो कन्फर्म आउँछ भनौँ है। अब यहाँ एक्स्ट्रा चिज भनेको चाहिँ ओमेगा सीको चाहिँ त्यो इन्स्ट्यान्टमा हुने ओमेगा कति हुन्छ भनेर निकाल्न लागेको छ। सो दिस इज द रेसियो। हामीले युज गरेको कन्भर्ट गरेको रेसियो नै हो नि यो होइन र। सो वी क्यान सिम्पली इम्प्लोय द्याट भेलोसिटी डिभाइडेड बाई भेलोसिटीको भ्यालु यहाँबाट निक्लिहाल्यो। त्यो भेलोसिटी डिभाइडेड बाई त्यसको रेडियस गऱ्यो भने हाम्रो ओमेगा पनि निक्लिन्छ। क्लकवाइज र काउन्टर क्लकवाइज कता गएको छ भन्ने चिज चाहिँ यसले देखाउँछ होइन। यो भेलोसिटी ओरिजिनबाट यतातिर गएको छ भने क्लकवाइज, उतातिर गएको छ भने काउन्टर क्लकवाइज, कुन क्वाड्रेन्टमा छ भन्ने चिजले डिटरमाइन गराइरहेको हुन्छ। सो दिस इज इट। कन्फ्युजन त धेरै होला, कतिकोमा ल्याग भएर पनि बनेको होला। लेट मी एडभर्टाइज समथिङ। अब अहिलेसम्म चाहिँ मैले एउटा चिज पनि अपलोड चाहिँ गराएको छैन है। बट लेट मी एडभर्टाइज। अटोमोबाइलको क्लास भएन भन्ने चिजको भ्यालिडेसन भइसकेको छैन। सो तिमीहरूलाई मेरो नाम त यादै होला। यसो एडभर्टाइज गर्नुभन्दा अगाडि लेट्स स्टप रेकर्डिङ होइन। अब रेकर्डिङको कुनै अर्थ छैन।